द 7 Habits of Highly Effective People। अति प्रभावकारी मानिसका 7वटा बानीहरू। 7औं बानी, आरीको धार तीखो गर्नुहोस्। सन्तुलित आत्मनवीनीकरणको सिद्धान्त। कहिलेकाहीँ जब म विचार गर्दछु कि सानातिना चीजहरूका कति भयानक परिणाम हुन्छन्, तब म यो सोच्नको लागि प्रेरित हुन्छु कि कुनै पनि चीज सानो हुँदैन। ब्रुस बार्टन। मान्नुहोस् तपाईँ जंगलमा कुनै मानिस भेट्नुहुन्छ जो तीव्र रूपले रुख काट्नमा जुटेको छ। तपाईँ सोध्नुहुन्छ तपाईँ के गरिरहनु भएको छ। उसले अधीर भएर जवाब दिन्छ, तपाईले देखिरहनु भएको छैन, म आरीले यो रुख काटिरहेको छु। तपाईँ आश्चर्य मान्दै सोध्नुहुन्छ, तपाईँ थाकेको देखिरहनु भएको छ, तपाईले यो काम कुन बेलादेखि गरिरहनु भएको छ। उसले पल्टिएर जवाब दिन्छ, 5 घण्टा भन्दा बढी भइसक्यो र म नराम्ररी थाकिसकेको छु। बडो मेहनतको काम हो यो। तपाईँ सुझाव दिनुहुन्छ, तपाईँ केही मिनेट आराम किन गर्नुहुन्न र त्यसबेला आफ्नो आरीको धार तीखो पनि गर्नुहोस्। मलाई विश्वास छ कि त्यसपछि यसले बढी तेजले काम गर्नेछ। मसँग आरीको धार तीखो गर्ने समय छैन। त्यो मान्छेले जोड दिएर भन्दछ, म रुख काट्नमा निकै व्यस्त छु। 7औं आदतबाट आरीको धार तेज गर्न समय निकाल्नु छ। यो 7 आदतहरूको प्याराडाइमले चक्रका बाँकी सबै आदतहरूलाई घेरिरहन्छ, किनकि यही आदतले बाँकी सबै आदतहरूलाई सम्भव बनाउँछ। नवीनीकरणका 4 आयाम। 7औं आदत व्यक्तिगत पीसी हो। यो तपाईको सबैभन्दा ठूलो सम्पत्ति अर्थात् स्वयंलाई सुरक्षित राख्नु र विकसित गर्नु हो। यसले तपाईको स्वभावका 4 आयामहरू शारीरिक, आध्यात्मिक र मानसिक र सामाजिक भावनात्मकलाई नवीनीकरण गर्दछ। तसर्थ अलग अलग शब्दहरूको प्रयोग गरिन्छ, तर जीवनको अधिकांश दर्शन प्रत्यक्ष या अप्रत्यक्ष रूपले यी 4 आयामहरूसँग सम्बन्धित हुन्छ। दार्शनिक हर्ब शेफर्डले स्वस्थ सन्तुलित जीवनको वर्णन 4 जीवन मूल्यहरूको आसपासमा गर्दछन्। दृष्टिकोण आध्यात्मिक, स्वायत्तता मानसिक, सम्बन्धता सामाजिक र शक्ति शारीरिक। जर्ज सिहान 4 भूमिकाहरूको वर्णन गर्दछन्। राम्रो पशु हुनु शारीरिक, राम्रो शिल्पकार हुनु मानसिक, राम्रो मित्र हुनु सामाजिक र सन्त हुनु आध्यात्मिक। सशक्त प्रेरणा र संगठन सिद्धान्त यी 4 आयामहरू या प्रेरणाहरूमा निहित छन्। आर्थिक शारीरिक, मानिसहरूसँग कस्तो व्यवहार गरिन्छ सामाजिक, मानिसहरूलाई कसरी विकसित र प्रयुक्त गरिन्छ मानसिक, र संगठनद्वारा गरिने सेवा, काम या योगदान आध्यात्मिक। आरीको धार तीखो गर्नुहोस्को मूल अर्थ हो 4 प्रेरणाहरूलाई व्यक्त गर्नु। यसको अर्थ हो हाम्रो स्वभावका 4 आयामहरूको समझदारीपूर्ण र सन्तुलित तरिकाहरूबाट नियमित र निरन्तर अभ्यास गर्नु। यस्तो गर्नको लागि हामीले प्रोएक्टिभ बन्नु पर्नेछ। आरीको धार तेज गर्नु निश्चित रूपले क्वाड्रेन्ट सेकेन्डको गतिविधि हो। त्यसैले हामीले क्वाड्रेन्ट सेकेन्डमा काम गर्नु पर्नेछ। क्वाड्रेन्ट 1 अत्यावश्यक हुन्छ, त्यसैले यसले हामीमाथि काम गर्दछ। यसले हामीमाथि लगातार दबाव बनाइराख्दछ। व्यक्तिगत पीसी माथि तबसम्म दबाव पारिरहन्छ जबसम्म यो हाम्रो दोस्रो स्वभाव बन्दैन, जबसम्म यो एक प्रकारको स्वस्थ लत बन्दैन। यो हाम्रो प्रभावको वृत्तको केन्द्रमा छ, त्यसैले यसलाई कुनै अरूले हाम्रो लागि गर्न सक्दैन। यसलाई हामीले आफ्नो लागि आफैले गर्नुपर्नेछ। यो हामीद्वारा जीवनमा गरिने सबैभन्दा शक्तिशाली लगानी हो। आफैमा लगानी गर्नु अर्थात् आफूसँग भएको त्यस एकमात्र साधनमा लगानी गर्नु हो जसद्वारा हामीले जीवन जिउनु छ र योगदान दिनु छ। हामी आफ्नो कार्य पर्फर्मेन्सको साधन हौं र प्रभावकारी बन्नको लागि हामीले यस कुराको महत्त्वलाई चिन्नुपर्ने आवश्यकता छ कि हामीले सबै 4 तरिकाहरूबाट आरीको धार तीखो गर्नको लागि नियमित रूपले समय निकाल्नु छ। शारीरिक आयाम। शारीरिक या भौतिक आयाममा हाम्रो भौतिक शरीरको प्रभावकारी रेखदेख गर्नु सामेल छ। सही तरिकाको भोजन गर्नु, पर्याप्त आराम र विश्राम गर्नु तथा नियमित रूपले व्यायाम गर्नु। व्यायाम क्वाड्रेन्ट सेकेन्डको उच्च प्रभाव भएको गतिविधिहरू हाई लेभरेज एक्टिभिटिज मध्ये एक हो, जसलाई हामी मध्ये धेरै जसो मानिसहरूले नियमित रूपले गर्दैनौं। त्यसैले हामी आफूलाई क्वाड्रेन्ट 1 मा पाउँछौं, किनकि हाम्रो उपेक्षाको स्वाभाविक परिणामको रूपमा हाम्रो अगाडि स्वास्थ्य सम्बन्धी समस्याहरू र सङ्कट आउँदछन्। हामी मध्ये धेरै जसो मानिसहरू सोच्दछन् कि हामीसँग व्यायाम गर्नको लागि पर्याप्त समय छैन। कति विकृत प्याराडाइम हो। जे होस्, हामीसँग व्यायाम छोड्ने समय छैन। हामी हर सप्ताहको 3 देखि 6 घण्टाको बारेमा कुरा गरिरहेका छौं, अर्थात् हर दिन या दोस्रो दिनको कम्तीमा 30 मिनेट।
सप्ताहको बाँकी 162-165 घण्टामा यसको लाभकारी प्रभाव हेर्ने हो भने सायद यो बढी समय होइन। र व्यायाम गर्नको लागि तपाईलाई कुनै विशेष उपकरणको आवश्यकता पनि छैन। यदि तपाईँ उपकरणहरूको प्रयोग गर्नको लागि कुनै जिम या स्पा जान चाहनुहुन्छ या कुनै योग्यता सम्बन्धी खेल जस्तो टेनिस या रकेट बलको आनन्द लिन चाहनुहुन्छ भने यो एउटा अतिरिक्त अवसर हो। तर आरीको धार तिखो गर्नको लागि यो आवश्यक छैन। राम्रो व्यायाम कार्यक्रम त्यो हो जसलाई तपाईँ घरमा नै गर्न सक्नुहुन्छ र यी 3 क्षेत्रहरूमा तपाईको शरीरको विकास गर्दछ: सहनशक्ति, लचिलोपन र शक्ति। सहनशक्ति एरोबिक व्यायामबाट र हृदयले तपाईको शरीरमा रक्त पम्प गर्ने क्षमताबाट मिल्दछ। तथापि हृदय एक मांसपेशी हो, तर यसको सिधै व्यायाम गर्न सकिँदैन। यसको व्यायाम ठूला मांसपेशी समूहहरूको माध्यमबाट मात्र गर्न सकिन्छ, खास गरी खुट्टाको मांसपेशीहरूको माध्यमबाट। त्यसकारणले छिटो हिँड्ने, दौडिने, साइकल चलाउने, पौडिने, क्रस कन्ट्री स्किइङ र जगिङ गर्ने जस्ता व्यायाम धेरै लाभकारी छन्। यदि तपाईले आफ्नो हृदय गतिलाई कम्तीमा 100 धड्कन प्रति मिनेटसम्म बढाउन सक्नुभयो र त्यसलाई 30 मिनेटसम्म त्यही स्तरमा राख्नुभयो भने तपाईँ स्वास्थ्यको दृष्टिले न्यूनतम स्वस्थ हुनुहुन्छ। आदर्श रूपबाट तपाईले आफ्नो हृदय दरलाई आफ्नो अधिकतम प्लस रेटको कम्तीमा 60% सम्म बढाउने कोसिस गर्नुपर्दछ। यो त्यो तीव्रतम गति हो जसमा तपाईको हृदय धड्किन सक्दछ र तपाईको शरीरमा रक्त पम्प गर्न सक्दछ। तपाईको अधिकतम हृदय दर विशेष गरी 220 बाट तपाईको उमेर घटाउँदा पत्ता लाग्दछ। यदि तपाईको 40 वर्षको हो भने तपाईको व्यायाममा 108 हृदय दरको लक्ष्य राख्नु पर्दछ। प्रशिक्षण प्रभाव विशेष गरी तपाईको व्यक्तिगत अधिकतम दरको 72 बाट 87% को बीच मानिन्छ। लचिलोपन तान्दा आउँछ। अधिकांश विशेषज्ञहरूले एरोबिक व्यायाम भन्दा पहिले वार्म अप गर्ने र व्यायामपछि शरीरलाई तान्ने र झुकाउने सम्बन्धी व्यायाम कुलिङ डाउन स्ट्रेचिङ को सुझाव दिन्छन्। एरोबिक भन्दा पहिले वार्म अप गर्दा मांसपेशीहरू अधिकतम तीव्र व्यायाम गर्नको लागि खुकुलो र तातो हुन्छन्। एरोबिक पछि गरिएको व्यायामले ल्याक्टिक एसिडलाई हटाउनमा मद्दत गर्दछ ताकि तपाईलाई संकोचन महसुस नहोस्। शक्ति मांसपेशीय प्रतिरोधका व्यायामहरू गर्नाले मिल्दछ, जस्तै पुश अप्स, सिट अप्स तथा वजन बढाउनु। तपाईले शक्ति बढाउनमा कति जोड दिनुहुन्छ यो तपाईको स्थितिमाथि निर्भर गर्दछ। यदि तपाईँ शारीरिक श्रम या खेलकुदका गतिविधिहरूसँग जोडिनु भएको छ भने बढेको शक्तिले तपाईको निपुणतालाई बढाउनेछ। तर यदि तपाईको काम मूलतः एकै ठाउँमा बसिरहनेछ र तपाईको जीवनशैलीमा सफलताको लागि निकै बढी शक्तिको आवश्यकता छैन भने एरोबिक र स्ट्रेचिङ एक्सरसाइज बाहेक मांसपेशीको हल्का व्यायाम पर्याप्त छ। एकपटक म आफ्नो एउटा साथीसँग जिममा गएँ जससँग व्यायाम शरीर विज्ञानमा पीएचडी को उपाधि थियो। ऊ आफ्नो शक्तिको निर्माणमाथि ध्यान केन्द्रित गरिरहेको थियो। उसले मलाई भन्यो कि मैले उसलाई बेन्च प्रेस गरिरहेको हेर्नु पर्दछ। उसले भन्यो कि जब सही समय आउनेछ तब उसले मलाई वजन हटाउन भन्नेछ। त्यसपछि उसले मलाई सिकायो, तर जबसम्म म भन्दिन तबसम्म वजन नहटाउनु। त्यसैले मैले उसलाई हेरिरहेँ, प्रतीक्षा गरिरहेँ र वजन हटाउनको लागि आफूलाई तयार गरिरहेँ। वजन माथि र तल भयो, माथि तल भई नै रह्यो र मैले देखिरहेको थिएँ कि यो गाह्रो हुँदै गइरहेको थियो, तर उसले वजन उठाइरह्यो। जब उसले वजन माथि उठाउन सुरु गर्यो तब म सोच्दथे उसले त्यो वजन उठाउनै सक्दैन, तर उसले त्यो उठाउँथ्यो। त्यसपछि बिस्तारै वजन तल ल्याउँथ्यो र फेरि माथि लैजान्थ्यो, माथि र तल, माथि र तल। आखिर जब मैले उसको अनुहारमा हेरेँ जुन कोसिसको कारणले ऊ रातो भएको थियो र रक्त नलीहरू लगभग छालाभन्दा बाहिर निस्किरहेका थिए, तब मैले सोचेँ अब वजन उसको टाउकोमा झर्नेवाला छ र त्यो वजनले उसको टाउकोलाई चकनाचुर गरिदिनेछ। सायद मैले उसको वजन हटाउनु पर्छ। सायद उसको नियन्त्रण सिद्धिसकेको छ र उसलाई यो थाहा छैन कि उसले के गरिरहेको छ, तर उसले वजनलाई सुरक्षित ढङ्गले तल ल्यायो। त्यसपछि फेरि उसले वजनलाई माथि उठायो। मलाई विश्वास लागिरहेको थिएन। जब उसले अन्त्यमा मलाई वजन हटाउनको लागि भन्यो तब मैले सोधेँ, तपाईले यति बेरसम्म किन कुर्नुभयो? उसले जवाब दियो, स्टिफेन, व्यायामका लगभग सबै लाभहरू अन्त्यमा मिल्दछन्। म शक्ति पाउने कोसिस गरिरहेको छु र यो तबसम्म हुँदैन जबसम्म मांसपेशीका तन्तुहरू फाट्दैनन् र नसाको तन्तुमा पीडा हुन थाल्दैन। त्यसपछि प्रकृतिले अवश्य पनि ज्यादा भरपाई गर्दछ र 24 घण्टाभित्र त्यो तन्तु पहिलेको भन्दा बढी बलियो हुन्छ।
म उसको कुराको महत्त्वलाई बुझ्न सक्दथे। यही सिद्धान्तले भावनात्मक मांसपेशीहरूसँग पनि काम गर्दथ्यो, जस्तै धैर्य। जब तपाईँ पछिल्ला सीमाहरूभन्दा अगाडि गएर धैर्यको अभ्यास गर्नुहुन्छ, तब भावनात्मक तन्तु टुट्दछ। प्रकृतिले अवश्य पनि ज्यादा भरपाई गर्दछ र अघिल्लो पटक तन्तु पहिलेको भन्दा बढी मजबुत बन्दछ। मेरो साथीले मांसपेशीहरूलाई शक्तिशाली बनाउन चाहन्थ्यो र उसलाई थाहा थियो कि यो कसरी गरिन्छ। तसर्थ प्रभावकारी बन्नको लागि हामी सबैलाई यस प्रकारको शक्ति विकसित गर्ने आवश्यकता छैन। पीडा छैन भने लाभ छैन। केही परिस्थितिहरूमा उचित हुन सक्दछ, तर यो प्रभावकारी व्यायाम कार्यक्रमको सार होइन। शारीरिक व्यायामको नवीनीकरणको सार आरीको धार तीखो गर्नु हो, अर्थात् नियमित रूपले आफ्नो शरीरको व्यायाम यस प्रकारले गर्नु हो जसबाट हाम्रो काम गर्ने, ढल्ने र आनन्द लिने क्षमता कायम रहोस् र बढोस्। व्यायामको कार्यक्रम विकसित गर्ने समयमा हामीलाई बुद्धिमानीको जरुरत पनि छ। मानिसहरूमा जरुरतभन्दा बढी व्यायाम गर्ने प्रवृत्ति हुन्छ। खास गरी तब तपाईले पहिले कति पनि व्यायाम गर्नुभएको छैन र यसले गर्दा अनावश्यक पीडा, चोट, यहाँसम्म कि स्थायी नोक्सान पनि हुन सक्छ। त्यसैले बिस्तारै सुरुवात गर्नु सर्वोत्तम नीति हो। कुनै पनि प्रकारको व्यायाम कार्यक्रममा नवीनतम शोध र परिणामहरू डाक्टरको सल्लाह र तपाईको आफ्नो आत्मजागरुकताको अनुकूल हुनुपर्दछ। यदि तपाईँ व्यायाम गरिरहनु भएको छैन भने आराम गर्न गइरहेको तपाईँको शरीरले निसन्देह यस परिवर्तनको विरोध गर्नेछ। तपाईँले सुरुमा यसलाई मन पराउनुहुन्न, हुन सक्छ तपाईँले यसलाई घृणा पनि गर्नुहुन्छ, तर प्रोएक्टिभ बन्नुहोस्। व्यायाम हर हालतमा गर्नुहोस्। यदि तपाईँले दौडिने कार्यक्रम बनाउनु भएको छ तर त्यो दिन पानी परेकै भए पनि दौड अवश्य गर्नुहोस्। अहो, पानी परिरहेको छ, मलाई आफ्नो शरीर सँगसँगै इच्छा शक्तिको विकास गर्ने अवसर पनि मिलेको छ भन्ने ठान्नुहोस्। तपाईले क्विक फिक्सको प्रयोग गरिरहनु भएको छैन। तपाईले क्वाड्रेन्ट सेकेन्डको एउटा यस्तो गतिविधिको प्रयोग गरिरहनु भएको छ जसले चमत्कारिक दीर्घकालीन परिणाम दिनेछ। लगातार व्यायाम गर्ने कुनै पनि व्यक्तिलाई सोधेर हेर्नुहोस्, जसै जसै तपाईको हृदय र अक्सिजनको शोधन तन्त्र अधिक कुशल बन्दै जानेछ, तपाईको आराम गर्नेवाला पल्स रेट बिस्तारै बिस्तारै कम हुँदै जानेछ। जसै जसै तपाईले आफ्नो शरीरको मेहनत गर्ने क्षमता बढाउनु हुनेछ, सामान्य गतिविधि गर्न तपाईको लागि अधिक आरामदेह र सुखद बन्नेछ। बेलुका तपाईमा अधिक ऊर्जा हुनेछ। यसबाहेक तपाईले त्यस थकानबाट पनि मुक्ति पाउनुहुनेछ जसले अतीतमा व्यायाम गर्नको लागि तपाईलाई अधिक थकित बनाइदिन्थ्यो। यसको ठाउँमा अब तपाईमा ऊर्जाको सञ्चार हुनेछ जसले तपाईका प्रत्येक काममा स्फूर्ति प्रदान गर्नेछ। व्यायामबाट तपाईले सम्भवतः सबैभन्दा ठूलो लाभ यो पाउनुहुनेछ कि तपाईको पहिलो आदतको प्रोएक्टिभिटीका मांसपेशीहरूको विकास हुनेछ। कुनै शक्तिले तपाईलाई व्यायाम गर्नबाट टाढा राख्दछ। जब तपाईले तिनीहरूमाथि प्रतिक्रिया गर्नको बावजुद शारीरिक स्वास्थ्यको जीवन मूल्यमाथि आधारित व्यायाम गर्नुहुन्छ, तब यसबाट तपाईको आत्मसम्मान, तपाईको आत्मविश्वास, तपाईको अखण्डता र तपाईको आफ्नो बारेमा तपाईको प्याराडाइममाथि गहिरो प्रभाव पर्नेछ। आध्यात्मिक आयाम। आध्यात्मिक आयामको नवीनीकरणले तपाईको जीवनलाई लिडरशिप प्रदान गर्दछ। यसको दोस्रो आदतसँग गहिरो सम्बन्ध छ। आध्यात्मिक आयाम तपाईको केन्द्र हो, तपाईको हृदय हो, जीवन मूल्यहरूको तन्त्रप्रति तपाईको प्रतिबद्धता हो। यो जीवनको निश्चय नै निजी क्षेत्र हो र सर्वाधिक महत्त्वपूर्ण छ। यो ती स्रोतहरूबाट शक्ति पाउनु हो जसले तपाईलाई प्रेरित गर्दछ, माथि उठाउँछ र पुरै मानवताका शाश्वत सत्यताहरूसँग जोड्दछ र मानिसहरू यसलाई अलग अलग तरिकाले गर्दछन्। मलाई धर्मग्रन्थहरूमाथि नियमित प्रार्थनापूर्ण साधनाबाट नवीनीकरण प्राप्त छ, किनकि त्यसले मेरा जीवन मूल्यहरू र तन्त्रको प्रतिनिधित्व गर्दछन्। जब म धर्मग्रन्थ पढ्छु र साधना गर्छु, तब मलाई महसुस हुन्छ कि ममा नवीन ऊर्जा र शक्ति आइसकेको छ। सेवामाथि मेरो ध्यान केन्द्रित भइसकेको छ र म त्यसको लागि प्रतिबद्ध छु। महान साहित्यमा, महान सङ्गीतमा डुब्दा कयौं मानिसहरूले यस्तै प्रकारको भावनात्मक नवीनीकरण प्रदान गर्दछन्। केही अन्य मानिसहरूलाई यो प्रकृतिको साथै सम्प्रेषण पनि मिल्दछ। जुन मानिसहरूले आफूलाई प्रकृतिमा डुबाउँछन्, प्रकृतिले उनीहरूलाई आशीर्वादमा आफ्नो वरदान दिन्छन्। जब तपाईँ सहरको हल्ला खल्लालाई पछाडि छोडेर आफूलाई प्रकृतिको लय र सुरतालमा डुबाउनुहुन्छ, तब तपाईँ नवीन बनेर फर्किनुहुन्छ। केही समयसम्म तपाईँ निकै शान्त र स्थिर रहनुहुन्छ, तबसम्म कि बाहिरको होहल्लाले तपाईको आन्तरिक शान्तिको अनुभवलाई बिस्तारै बिस्तारै अतिक्रमण गर्न थाल्दैन। आर्थर गार्डनले आफ्नो छोटो कथा द टर्न अफ द टाइडमा आफ्नो आध्यात्मिक नवीनीकरणको आश्चर्यजनक अन्तरङ्ग कथा बताउँछन्।
यो उनको जीवनको त्यस कुराको बारेमा छ जब उनले यो महसुस गर्न सुरु गरे कि हर चीज निरस र उजाड भइसकेको छ। उनको उत्साह कम भइसकेको थियो। उनको लेखनको प्रयास सफल भइरहेको थिएन र स्थिति दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो। आखिर उनले एक डाक्टरको मद्दत लिने फैसला गरे। शारीरिक रूपले कुनै गडबडी नभएको पाएपछि डाक्टरले उनलाई सोधे कि के उनी एक दिनको लागि उनका निर्देशनहरूमा चल्न सक्छन्। जब गार्डनले वचन दिए तब डाक्टरले उनलाई भने कि उनले अघिल्लो दिन यस्तो ठाउँमा बिताउन् जहाँ उनी आफ्नो बचपनमा सबैभन्दा खुसी थिए। डाक्टरले भने कि उनी भोजन गर्न सक्दछन् तर उनले कसैसँग कुराकानी गर्नु हुँदैन। पढ्ने, लेख्ने या रेडियो सुन्ने काम गर्नु हुँदैन। त्यसपछि डाक्टरले 4 पर्चा लेखे र भने कि उनले ती पर्चाहरूलाई एक एक गरेर 9, 12, 3 र 6 बजे खोलुन्। गार्डनले सोधे के तपाईँ गम्भीर हुनुहुन्छ? जब तपाईले मेरो बिल पाउनुहुनेछ तब तपाईलाई लाग्ने छैन कि म मजाक गरिरहेको थिएँ। जवाब आयो। त्यसैले अघिल्लो दिन बिहानै गार्डन समुद्रको किनारमा गए। जब उनले पहिलो पर्चा खोले तब त्यसमा लेखेको थियो ध्यानले सुन। उनले सोचे डाक्टर पागल भइसकेको छ। उनी 3 घण्टासम्म कसरी सुन्न सक्दथे? तर उनले डाक्टरलाई निर्देशनहरूको पालन गर्ने वचन दिएका थिए। त्यसैले उनले सोधे। उनले समुद्र र पंक्षीहरूको सामान्य आवाज सुने। केही समयपछि उनले केही अरू आवाज सुने जुन पहिला त्यति धेरै स्पष्ट थिएनन्। जब उनले सुने तब उनी ती कुराहरूको बारेमा सोच्न थाले जुन समुद्रले उनलाई बचपनमा दिएको थियो। धैर्य, सम्मान र जागरुकताका चीजहरू परस्पर निर्भर छन्। उनी आवाजहरू र मौनतालाई सुन्न थाले र उनले शान्ति बढिरहेको महसुस गरे। दिउँसो उनले दोस्रो पर्चा खोले। त्यसमा लेखिएको थियो पछाडि पुग्ने कोसिस गर। उनले सोचे कुन चीजसम्म पछाडि पुग्ने कोसिस गर्ने? सायद बचपनसम्म, सायद सुखद यादहरूसम्म। उनले आफ्नो बचपनको बारेमा सोचे। खुसीका निकै साना साना क्षणहरूको बारेमा सोचे। उनले ती क्षणहरूलाई राम्ररी याद गर्ने कोसिस गरे र याद गर्ने यस प्रक्रियामा उनले आफूभित्र उत्साह बढेको महसुस गरे। 3 बजे उनले तेस्रो पर्चा खोले। अहिलेसम्मको काम सजिलो थियो तर यो भिन्न थियो। यसमा लेखिएको थियो आफ्ना उद्देश्यहरूको जाँच गर। पहिले त उनी रक्षात्मक मुद्रामा आए। उनले ती चीजहरूको बारेमा सोचे जसलाई उनी चाहन्थे। सफलता, प्रतिष्ठा, सुरक्षा र उनले ती सबैलाई न्यायसङ्गत ठहराए। तर फेरि उनका मनमा यो विचार आयो कि यी उद्देश्यहरू पर्याप्त राम्रा थिएनन् र सायद तिनैमा उनको निष्क्रिय स्थितिको जवाब निहित थियो। उनले आफ्ना उद्देश्यहरूमाथि गहिराईले विचार गरे। उनले अतीतको खुसीको बारेमा सोचे र आखिर उनले जवाब पाए। उनी लेख्दछन् निश्चितताको एक सीमामा मैले देखेँ कि यदि कुनै व्यक्तिको उद्देश्य गलत छ भने केही पनि सही हुन सक्दैन। यसबाट कुनै फरक पर्दैन कि तपाईँ हुलाकी हो, नाई हो, बीमा एजेन्ट हो, गृहिणी हो, तपाईँ चाहे जेसुकै होस्, जबसम्म तपाईँ महसुस गर्नुहुन्छ कि तपाईँले अरूहरूको सेवा गरिरहनु भएको छ तबसम्म तपाईँले काम राम्ररी गर्नुहुन्छ। जब तपाईँ मात्र आफ्नो मद्दत गर्ने बारेमा चिन्तित हुनुहुन्छ भने तपाईँले काम त्यति राम्ररी गर्नुहुन्न। यो नियम त्यति नै अटल छ जति गुरुत्वाकर्षणको नियम। जब 6 बज्यो तब अन्तिम पर्चामा लिएका निर्देशनहरू पालन गर्नमा बढी समय लागेन। यसमा लेखिएको थियो आफ्ना चिन्ताहरूलाई बालुवामाथि लेखिदेऊ। गार्डन घुँडा टेकेर बसे र टुटेको शङ्खको टुक्राले केही शब्द लेखे। त्यसपछि उनी फर्केर त्यहाँबाट हिँडे। उनले फर्किएर पछाडि हेरेनन्। उनी जान्दथे कि ज्वारको लहर आउनेछ। आध्यात्मिक नवीनीकरणमा समयको लगानीको आवश्यकता हुन्छ तर यो क्वान्टेन्ट सेकेन्डको यस्तो गतिविधि हो जसको उपेक्षा गर्नको लागि हामीसँग अलिकति पनि समय छैन। महान सुधारक मार्टिन लुथरले भनेका थिए मैले आज निकै बढी काम गर्नु छ त्यसैले मैले आफ्ना गुणाहरूको बलले 1 घण्टा बढी बस्नु पर्नेछ। उनको लागि प्रार्थना कुनै यान्त्रिक कर्तव्य थिएन बरु उनको ऊर्जालाई मुक्त गर्ने र अरू कैयौं गुणा बढाउने शक्तिको स्रोत थियो। सुदूर पूर्वका एक जैन गुरुको अनुहारमा सधैँ गहिरो शान्तिको भाव हुन्थ्यो। चाहे उनले जतिसुकै दबावहरूको सामना गर्नु किन नपरोस्, एकपटक उनलाई कसैले सोध्यो तपाईँ यस्तो शान्ति कसरी पाइराख्नुहुन्छ? उनले भने म कहिले पनि आफ्नो साधनाको स्थानलाई छोड्दिन। उनी बिहान चाँडै साधना गर्दथे र ती क्षणहरूको शान्तिको पुरै दिनको लागि आफ्नो मन र दिमागमा बसाउँथे। सन्देश यो हो कि जब हामी आफ्नो जीवनको लिडरशिप केन्द्रको प्रयोग आपूर्तिको स्रोतको रूपमा गर्ने समय निकाल्दछौँ र यो विचार गर्दछौँ कि जीवनको वास्तविक अर्थ के हो, तब यसले एउटा छाताको जसरी बाँकी हर चिजलाई ढाकिदिन्छ।
यसले हाम्रो नवीनीकरण गर्दछ, हामीलाई ताजगी दिन्छ, खास गरी तब दिन्छ जब हामीले यसको पुनः संकल्प लिन्छौँ। यही कारणले म व्यक्तिगत मिसन स्टेटमेन्टलाई निकै महत्त्वपूर्ण मान्दछु। यदि हामी आफ्नो केन्द्र तथा लक्ष्यलाई राम्ररी बुझ्छौँ भने हामी अक्सर यसको समीक्षा गर्न सक्दछौँ र यसप्रति फेरि संकल्पमान बन्न सक्दछौँ। आफ्नो दैनिक आध्यात्मिक नवीनीकरणमा हामी ती जीवन मूल्यहरूको तालमेलमा दैनिक घटनाहरूको मानसिक चित्रण गर्न सक्दछौँ। धर्मगुरु डेभिड ओ मेकेले सिकाएका थिए, जीवनको महानतम युद्ध हर दिन आत्माको शून्य कक्षाहरूमा लडिन्छन्। यदि तपाईले त्यहाँ युद्ध जित्नु छ, यदि तपाईले भित्री मुद्दाहरूलाई सुल्झाउनु छ भने तपाईलाई शान्तिको महसुस हुन्छ। यस्तो महसुस कि तपाईको वास्तविक उद्देश्य के हो र सार्वजनिक विजय स्वाभाविक रूपले अनुसरण गरेको तपाईले पाउनुहुनेछ, किनकि त्यसपछि तपाईमा सहयोगपूर्ण सोच्ने, अरूहरूको कल्याण र भलाइलाई बढावा दिने र अरूहरूको सफलताहरूमाथि खुसी हुने प्रवृत्ति हुनेछ। मानसिक आयाम। हाम्रो अधिकांश मानसिक विकास र अध्ययन अनुशासन औपचारिक शिक्षाको माध्यमबाट हुन्छ। तर जसै हामी स्कुल बाहिर अनुशासन छोड्छौँ, हामी मध्ये धेरै जसो मानिसहरूले आफ्नो दिमागमाथि जोड दिन बन्द गरिदिन्छन्। अब हामी गम्भीर अध्ययन गर्दैनौँ। हामी आफ्नो कार्यक्षेत्र बाहिरका नयाँ विषयहरूलाई वास्तविक गहिराईबाट निहाल्दैनौँ। हामी विश्लेषणात्मक तरिकाले सोच्दैनौँ। हामी लेख्न छोडिदिन्छौँ। कम्तीमा समालोचनात्मक या कुनै यस्तै तरिकाबाट त लेख्न छोडि नै दिन्छौँ जसले विचारपूर्ण, स्पष्ट र सारगर्भित भाषामा अभिव्यक्त गर्ने योग्यताको जाँच गर्दछ। यसबाहेक हामी टिभी हेर्नमा आफ्नो समय बर्बाद गर्दछौँ। सर्वेक्षणहरूबाट थाहा हुन्छ कि अधिकांश घरहरूमा टेलिभिजन एक सप्ताहमा 35बाट 45 घण्टासम्म चल्दछ। यो अवधि अधिकांश मानिसहरूद्वारा आफ्ना नोकरीहरूमा लगाइने समयको बराबर छ। यो अवधि अधिकांश बच्चाहरूद्वारा आफ्नो स्कुल कलेजमा लगाइने समयभन्दा बढी छ। टिभी आजको सबैभन्दा शक्तिशाली सामाजिक प्रभाव हो र जब हामी टिभी हेर्दछौँ तब हामी यसको माध्यमबाट सिकाइने जीवन मूल्यहरूको सम्पर्कमा आउँछौँ। तिनीहरूले निकै सूक्ष्म र अदृश्य तरिकाहरूबाट हामीमाथि शक्तिशाली प्रभाव पार्न सक्दछन्। समझदारीपूर्वक टिभी हेर्नको लागि तेस्रो आदतको प्रभावकारी आत्मप्रबन्धनको आवश्यकता पर्दछ, जसले तपाईलाई भेद चिन्नमा समर्थ बनाउँछ र यस्तो ज्ञानवर्धक, प्रेरक तथा मनोरञ्जक कार्यक्रम चुन्ने शक्ति दिन्छ जसले तपाईँको उद्देश्य र जीवन मूल्यहरूलाई सर्वश्रेष्ठ ढङ्गले व्यक्त र पूरा गर्दछ। हाम्रो परिवारमा हामीले टिभी हेर्न प्रति सप्ताह 7 घण्टासम्म सीमित गरेका छौँ, अर्थात् हर दिन औसत लगभग 1 घण्टा। हामीले एक पारिवारिक बैठक गर्यौं जसमा हामीले यसको बारेमा चर्चा गर्यौं र यस जानकारीमाथि विचार गर्यौं कि टिभीको कारणले परिवारमा के भइरहेको छ। हामीले पायौं कि जब परिवारका कुनै पनि सदस्य रक्षात्मक छैनन् या बहसको मोडमा छैनन्, तब परिवारमा यस्तो चर्चा गर्दा सदस्यहरूलाई यो महसुस हुन थाल्दछ कि उनीहरूलाई टिभी सिरियलहरूको लत लागिसकेको छ, उनीहरूलाई निर्भरताको रोग लागिसकेको छ या उनीहरूलाई कुनै खास कार्यक्रमको लगातार खुराकको आदत परिसकेको छ। म कयौं उच्च गुणवत्ता भएको शैक्षणिक र मनोरञ्जक कार्यक्रमहरूको लागि टेलिभिजन प्रति कृतज्ञ छु। यसले हाम्रो जीवनलाई समृद्ध बनाउन सक्छ र हाम्रा उद्देश्यहरू तथा लक्ष्यहरू पाउनमा सार्थक योगदान दिन सक्दछ। तर यस्ता धेरै कार्यक्रमहरू छन् जसले हाम्रो समय मात्र बर्बाद गर्दैनन्, बरु हाम्रो मस्तिष्कलाई पनि दूषित गरिदिन्छन् र कतिपय त यस्ता छन् जसले हामीमाथि नकारात्मक प्रभाव पार्दछन्। शरीर जस्तै टेलिभिजन पनि एउटा राम्रो सेवक तर नराम्रो स्वामी हो। हामीलाई तेस्रो आदतको अभ्यास गर्ने र प्रभावकारी तरिकाले आफ्नो प्रबन्धन गर्ने जरुरत छ ताकि आफ्ना उद्देश्यहरूलाई पूरा गर्नको लागि कुनै संसाधनको अधिकतम प्रयोग गर्न सकौं। शिक्षा। सतत शिक्षाद्वारा मस्तिष्कलाई निरन्तर तिखो गर्नु र यसको लगातार विस्तार गर्नु अत्यन्त महत्त्वपूर्ण मानसिक नवीनीकरण हो। कयौं पटक यसमा क्लासरुमको बाहिरी अनुशासन या विधिवत अध्ययनको कार्यक्रम सामेल हुन्छ, तर अक्सर यस्तो हुँदैन। प्रोएक्टिभ व्यक्तिले आफूलाई शिक्षित गर्ने धेरै तरिकाहरू खोज्न सक्दछन्। अलग रहन र आफ्नो प्रोग्रामको जाँच गर्नको लागि मस्तिष्कलाई प्रशिक्षित गर्नु अत्यन्त मूल्यवान छ। मेरो हिसाबले उदार शिक्षाको परिभाषा यो हो: ठूला प्रश्नहरू, उद्देश्यहरू र अन्य प्याराडाइमहरूलाई सामान्य राखेर जीवनका प्रोग्रामहरूको जाँच गर्ने योग्यता हुनु। यस प्रकारको प्रशिक्षित शिक्षा बिना दिमाग संकुचित हुन्छ, जसबाट प्रशिक्षणमा निहित मान्यताहरूको कहिले पनि जाँच हुन सक्दैन। त्यसैले व्यापक अध्ययन गर्नु र आफूलाई महान मस्तिष्कहरूको सम्पर्कमा ल्याउनु अति धेरै मूल्यवान छ।
आफ्नो मस्तिष्कलाई नियमित रूपले ज्ञान बढाउने र त्यसको विस्तार गर्नको लागि राम्रो साहित्य पढ्ने आदत पार्नुभन्दा राम्रो अरू कुनै तरिका छैन। यो उच्च प्रभाव पार्ने एउटा अरू क्वाड्रेन्ट सेकेन्ड गतिविधि हो। तपाईँ वर्तमान या अतीतको सर्वश्रेष्ठ मस्तिष्कहरू भित्र प्रवेश गर्न सक्नुहुन्छ। म यो प्रबल सुझाव दिन चाहन्छु कि तपाईँ 1 महिनामा एउटा पुस्तक पढ्ने लक्ष्य बनाएर सुरुवात गर्नुहोस्। त्यसपछि हर 2 सप्ताहमा 1 पुस्तक, त्यसपछि 1 सप्ताहमा 1 पुस्तक। जुन व्यक्तिले पढ्दैन ऊ त्यस व्यक्तिभन्दा राम्रो स्थितिमा हुँदैन जो निरक्षर छ। गुणवत्तापूर्ण साहित्य अर्थात् महान पुस्तकहरू, हार्वर्ड क्लासिक्स आत्मकथाहरू, नेशनल जियोग्राफिक र अन्य प्रकाशनले हाम्रो सांस्कृतिक जागरुकतालाई व्यापक बनाउँछन्। विभिन्न क्षेत्रहरूमा वर्तमान साहित्यले हाम्रा प्याराडाइमहरूलाई व्यापक बनाउन सक्दछन् र हाम्रो मानसिक आरीको धार तीखो गर्न सक्दछन्। खास गरी त्यस बेला जब हामी पढ्ने समयमा 5औं आदतको अभ्यास गर्दछौँ र पहिले बुझ्ने कोसिस गर्दछौँ। लेखकसँग भन्नको लागि के हुन्छ यदि यसलाई बुझ्नुभन्दा पहिले नै हामीले प्रारम्भिक मूल्याङ्कन गर्दछौँ र आफ्नै आत्मकथाको प्रयोग गर्दछौँ भने हामी पढ्ने लाभहरूलाई सीमित गरिदिन्छौँ। लेख्नु मानसिक आरीको धार तीखो गर्ने एउटा अर्को सशक्त तरिका हो। आफ्ना विचारहरू, अनुभवहरू र अन्तर्दृष्टिहरू र सिकेका पाठहरूको जर्नल बनाउने र डायरी लेख्नाले मानसिक स्पष्टता, सटीकता र सन्दर्भमा राम्रो हुन्छ। राम्रो पत्र लेख्नाले घटनाहरूलाई खराब स्तरमा नभई विचार र भावनाको गहिरो स्तरमा सम्प्रेषण गर्नाले, स्पष्ट रूपले सोच्नाले, सटीकताले तर्क गर्नाले र प्रभावकारी ढङ्गले बुझ्नाले हाम्रा योग्यतालाई बढाउँछ। व्यवस्थित गर्नु र योजना बनाउनुले दोस्रो र तेस्रो आदतहरूसँग सम्बद्ध मानसिक नवीनीकरणका अन्य रूपहरूको प्रतिनिधित्व गर्दछ। यो अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नु हो र त्यस अन्त्यलाई हासिल गर्नको लागि व्यवस्थित हुन मानसिक रूपले समर्थ बन्नु हो। यो अन्त्यलाई देखेर सुरुबाट नै आफ्नो मस्तिष्कको कल्पना शक्ति र मानसिक चित्र बनाउने शक्तिको अभ्यास गर्नु हो। तपाईँ पुरै यात्रालाई चाहे कदमहरूको रूपमा नहेर्नुहोस्, तर तपाईँले कम्तीमा तिनीहरूलाई सिद्धान्तहरूको रूपमा हेर्नुपर्नेछ। यो भनिन्छ कि युद्ध सेनापतिको नेतृत्वमा जितिन्छ। पहिला 3 आयामहरू शारीरिक, आध्यात्मिक र मानसिकमा आरीको धार तीखो गर्नु एउटा यस्तो अभ्यास हो जसलाई म दैनिक व्यक्तिगत विजय भन्दछु र म तपाईँलाई सुझाव दिन्छु कि तपाईँले प्रत्येक दिन 1 घण्टा यो आसनमा अभ्यास गर्नुहोस्। आफ्नो पुरै जीवनमा प्रत्येक दिन 1 घण्टा। 1 घण्टा बिताउने कुनै अर्को तरिका छैन जसले मूल्य तथा परिणामहरूको सन्दर्भमा दैनिक व्यक्तिगत विजयसँग तुलना गर्न सकोस्। यसले तपाईँको हर निर्णय, हर सम्बन्धलाई प्रभावित गर्नेछ। यसले दिनका बाँकी हर घण्टाको गुणवत्ता र प्रभावकारितालाई निकै बढाइदिनेछ, जसमा तपाईँको निद्राको गहिराई तथा आराम मिल्नेछ। यसले दीर्घकालीन शारीरिक, आध्यात्मिक र मानसिक शक्तिलाई बढाउनेछ ताकि तपाईँले जीवनका अप्ठ्यारा चुनौतीहरूको सामना गर्न सक्नुहोस्। फिलिप्स बुक्सका शब्दहरूमा, आउने वर्षहरूमा कुनै दिन तपाईँ कुनै ठुलो प्रलोभनसँग कुस्ती लडिरहनु होला या आफ्नो जीवनको कुनै ठुलो विपत्ति तल कामिरहनु भएको होला। तर वास्तविक सङ्घर्ष यहाँ छ। अहिले नै यो फैसला गरिनेछ। तपाईँको सबैभन्दा ठुलो दुःख या प्रलोभनको दिन तपाईँ नराम्ररी हार्नुहुनेछ या शानदार तरिकाले जित्नुहुनेछ। निरन्तर र नियमित लामो प्रक्रिया बिना चरित्र निर्माण गर्न सकिँदैन। सामाजिक भावनात्मक आयाम, शारीरिक, आध्यात्मिक र मानसिक आयाम सहज रूपले पहिलो, दोस्रो र तेस्रो आदतहरूमा सम्बन्धित छन् तथा व्यक्तिगत जीवन दृष्टि, लिडरसिप र म्यानेजमेन्टका सिद्धान्तहरूमाथि केन्द्रित छन्। अर्कोतिर सामाजिक भावनात्मक आयाम चौथो, पाँचौं र छैटौं आदतहरूमाथि अर्थात् पारस्परिक नेतृत्व, परानुभूतिपूर्ण सम्प्रेषण र रचनात्मक सहयोगका सिद्धान्तहरूमाथि केन्द्रित छ। हाम्रो जीवनका सामाजिक र भावनात्मक आयाम परस्पर जोडिएका छन् किनकि हाम्रो भावनात्मक जीवन पूर्ण रूपले नभए पनि मूलतः अरूहरूसँगको हाम्रो सम्बन्धहरूमा विकसित र प्रकट हुन्छ। हाम्रो सामाजिक भावनात्मक आयामको नवीनीकरणमा यति समय लाग्दैन जति अरू आयामहरूमा लाग्दछ। हामी अरूहरूसँग आफ्नो सामान्य दैनिकको सामान्य व्यवहारमा यसलाई गर्न सक्दछौँ, तर यसमा निश्चित रूपले अभ्यासको जरुरत हुन्छ। हामीले आफैसँग जबरजस्ती गर्नुपर्ने हुन सक्छ किनकि हामी मध्ये धेरै जसो मानिसहरूले व्यक्तिगत विजयको स्तर र सार्वजनिक विजयको चौथो, पाँचौं र छैटौं आदतहरूको योग्यताहरूलाई हासिल गरेका छैनन्, जसले हाम्रो सम्पूर्ण व्यवहारमा स्वाभाविक रूपले उत्रिनु आवश्यक छ। मान्नुहोस्, तपाईँ मेरो जीवनको एक प्रमुख व्यक्ति हो।
तपाईँ मेरो बोझ, मेरो अधीनस्थ, मेरो सहकर्मी, मेरो साथी, मेरो छिमेकी, मेरो जीवनसाथी, मेरो बच्चा या मेरो टाढाको नातेदार हुन सक्छ। तपाईँ जो कोही पनि हुन सक्छ जससँग म व्यवहार गर्न चाहन्छु या जससँग व्यवहार गर्नु जरुरी छ। मान्नुहोस्, हामीले मिलेर काम गर्ने, कुरा गर्ने, कुनै अप्ठ्यारो मामलामा चर्चा गर्ने, कुनै उद्देश्यलाई हासिल गर्ने या समस्या समाधान गर्ने जरुरत छ। तर हामी चीजहरूलाई अलग अलग तरिकाबाट हेर्दछौँ। हामी अलग अलग चस्माबाट हेर्दछौँ। तपाईँ युवती देख्नुहुन्छ र म बुढी माइला। यस्तो स्थितिमा म चौथो आदतको अभ्यास गर्दछु। म तपाईँ कहाँ आएर भन्दछु, म देख्न सक्छु कि हामी यस स्थितिलाई अलग अलग दृष्टिकोणहरूबाट हेरिरहेका छौँ। किन हामी यस कुरामाथि सहमत नहुने कि हामी तबसम्म सम्प्रेषण गर्नेछौँ जबसम्म हामीले कुनै त्यस्तो समाधान खोज्दैनौँ जुन हामी दुवैलाई राम्रो लागोस्। के तपाईँ यस्तो गर्न चाहनुहुन्छ? धेरैजसो मानिसहरूले यस प्रश्नको जवाब चाहन्छु मा दिनेछन्। फेरि म पाँचौं आदततिर बढ्छु। पहिले म तपाईँको कुरा सुन्छु। जवाब दिने उद्देश्यले सुन्नुको बावजुद म तपाईँका प्याराडाइमहरूलाई गहिराईबाट र पुरै बुझ्नको लागि परानुभूतिपूर्वक सुन्दछु। जब म तपाईँको दृष्टिकोणलाई त्यति नै नराम्ररी स्पष्ट गर्न सक्छु जति तपाईँ गर्न सक्नुहुन्छ, तब म तपाईँलाई आफ्नो दृष्टिकोण बताउनमा ध्यान केन्द्रित गर्दछु ताकि तपाईँले पनि मेरो दृष्टिकोणलाई राम्ररी बुझ्न सक्नुहोस्। दुवै पक्षलाई राम्रो लाग्ने समाधान खोज्ने संकल्प लिएर र एकअर्काको दृष्टिकोणलाई गहिरो बुझाइको साथ हामी 6औं आदततिर बढ्दछौँ। हामी आफ्ना मत भिन्नताहरूलाई पर राख्न र तेस्रो विकल्पको समाधान खोज्नको लागि मिलेर काम गर्दछौँ, जुन हामी दुवैजनालाई आफ्नो सुरुवातका प्रस्तावहरू या सुझावहरू भन्दा राम्रो लाग्न सकोस्। चौथो, पाँचौं र 6औं आदतहरूमा सफलता मूलतः तर्कको मामला होइन, यो मूलतः भावनाको मामला हो। यो हाम्रो व्यक्तिगत सुरक्षाको अनुभवको गहिराईसँग जोडिएको हुन्छ। यदि हाम्रो व्यक्तिगत सुरक्षा हामी भित्रको स्रोतहरूबाट आउँछ भने हामीमा सार्वजनिक विजयका आदतहरूको अभ्यास गर्ने शक्ति हुन्छ। तर यदि हामी बौद्धिक रूपले समृद्ध हुनुको बावजुद भावनात्मक रूपले असुरक्षित छौँ भने जीवनका महत्त्वपूर्ण मुद्दाहरूमाथि हामी मध्ये भिन्नै सोच राख्ने मानिसहरूसँग चौथो, पाँचौं र 6औं आदतहरूको प्रयोग गर्नु डराउने काम हुन सक्छ। आन्तरिक सुरक्षा कहाँबाट आउँछ? अरू मानिसहरूले हाम्रो बारेमा के सोच्छन् या हामीसँग कस्तो व्यवहार गर्दछन् भन्ने कुराबाट यो आउँदैन। यो ती स्क्रिप्ट्सबाट आउँदैन जसले हामीलाई थामेको छ। यो हाम्रो परिस्थितिहरू या पदबाट पनि आउँदैन। यो हामी भित्रबाट आउँछ। यो हाम्रो मन र दिमागको गहिराईमा स्थित त्रुटिहीन प्याराडाइमहरू र सही सिद्धान्तहरूबाट आउँछ। यो भित्र र बाहिरको एकरूपताबाट आउँछ। यो अखण्डताको जीवन जिउनबाट आउँछ जसमा हाम्रा दैनिक आदतहरूले हाम्रा गहनतम जीवन मूल्यहरूलाई प्रतिबिम्बित गर्दछ। मलाई विश्वास छ कि अखण्डताको जीवन आत्मसम्मानको सबैभन्दा मूल स्रोत हो। म त्यस लोकप्रिय सफलता साहित्यसँग सहमत छैन जसले भन्दछ कि आत्मसम्मान मूलतः मानसिकता या दृष्टिकोणको मामला हो र तपाईँ आफूलाई मनोवैज्ञानिक रूपले प्रोत्साहित गरेर मानसिक शान्ति पाउन सक्नुहुन्छ। मानसिक शान्ति तब मात्र पाइन्छ जब तपाईँको जीवन सत्य सिद्धान्तहरू र जीवन मूल्यहरूको तालमेलमा छ। यसबाहेक कुनै अर्को तरिकाबाट मानसिक शान्ति पाउन सकिँदैन। आन्तरिक सुरक्षा प्रभावकारी परस्पर निर्भर तरिकाबाट जिउने परिणाम स्वरूप पनि मिल्दछ। यस ज्ञानबाट सुरक्षा पाइन्छ कि विन विन समाधानहरूको अस्तित्व हुन्छ कि जीवन सधैँ या त यो या त त्यो हुँदैन र लगभग सधैँ पारस्परिक लाभको तेस्रो विकल्प रहेको हुन्छ। यी ज्ञानहरूबाट सुरक्षा मिल्छ कि तपाईँ आफ्नो सन्दर्भ मापदण्ड त्याग नगरिकन त्यसबाट बाहिर कदम राख्न सक्नुहुन्छ र अर्को व्यक्तिलाई गहिराईबाट बुझ्न सक्नुहुन्छ। सुरक्षा तब मिल्दछ जब तपाईँ इमान्दारीले, रचनात्मक तरिकाले र सहयोगपूर्ण ढङ्गले अरू मानिसहरूसँग व्यवहार गर्नुहुन्छ र यी परस्पर निर्भर आदतहरूको वास्तवमा अनुभव गर्नुहुन्छ। आन्तरिक सुरक्षा सेवाबाट र सार्थक ढङ्गले अरूहरूको मद्दत गर्नबाट पनि मिल्दछ। यसको एउटा महत्त्वपूर्ण स्रोत तपाईँको काम हो। जब तपाईँ आफूलाई योगदान दिने र रचनात्मक रूपमा हेर्नुहुन्छ, साँच्चीकै फरक पैदा गर्नेको रूपमा पनि हुनुपर्छ। एउटा अर्को स्रोत गुप्त सेवा हो। कसैले पनि यसको बारेमा जान्दैन र यो जरुरी छैन कि भविष्यमा पनि कसैलाई यसको जानकारी होस्। हामी यस कुराको चिन्ता गर्दैनौँ। हाम्रो मूल चिन्ता अरूहरूको जीवनलाई सुखमय बनाउनु हो। हाम्रो उद्देश्य प्रतिष्ठा प्राप्त गर्नु होइन, बरु प्रभाव पार्नु हो।
भिक्टर फ्रेङ्कलले जीवनमा यस्तो उद्देश्यको आवश्यकतामाथि ध्यान केन्द्रित गरे जुन हाम्रो जीवनभन्दा ठूलो होस् र हामी भित्रको सर्वश्रेष्ठ ऊर्जाहरूलाई प्रयोग गरोस्। स्वर्गीय डाक्टर हेन्स सेल्लेले तनावमाथि आफ्नो अत्यन्त महत्त्वपूर्ण शोधमा मूल रूपले भन्दछन् कि एउटा लामो स्वस्थ तथा सुखी जीवन योगदान दिने र सार्थक योजनाहरूमा भाग लिने परिणाम हुन्छ जुन व्यक्तिगत रूपले रोमाञ्चक होस्, जसले अर्काको जीवनमा योगदान दियोस् तथा उनीहरूलाई लाभ पुर्याओस्। उनको नीतिशास्त्र थियो आफ्नो छिमेकीको प्रेम आर्जित गर। जर्ज बर्नार्ड शाका शब्दहरूमा जीवनमा सच्चा सुख यो हो कि तपाईँ यस्ता उद्देश्यहरूको लागि प्रयुक्त हुनुहोस् जसलाई तपाईँ शक्तिशाली मान्नुहुन्छ। यही प्रकृतिको सच्चा शक्ति हो। शक्ति यो कुरामा छैन कि तपाईँ दुःखहरू र गुनासोहरूको आवेशपूर्ण स्वार्थी वस्तु बन्नुहोस् र यस कुरामा रोइरहनुहोस् कि दुनियाँ तपाईँलाई सुखी बनाउनको लागि र एकजुट भइरहेको छैन। मेरो भनाइ हो कि मेरो जीवन पुरै समाजको हो र जबसम्म म बाँच्छु तबसम्म यो मेरो सौभाग्य हो कि मैले समाजको लागि जे गर्न सक्छु गर्छु। म चाहन्छु कि मेरो मृत्युसम्म मेरो पुरा उपयोग होस्। म जति कडा मेहनत गर्दछु म त्यति नै बढी जिउँछु। म जीवनमा उसैको लागि खुसी हुन्छु। जीवन मेरो लागि कुनै सानो मैनबत्ती होइन, यो एक प्रकारको भव्य मसाल हो जसलाई मैले यस क्षणमा थामेको छु र भावी पिँढीहरूलाई सुम्पिनुभन्दा पहिले म यसलाई यथासम्भव अधिक तेजले चम्काउन चाहन्छु। एन एल्डन टेनरले भनेका छन्, सेवा त्यो भाडा हो जसलाई हामी यस धरतीमा जिउने सौभाग्यको लागि चुकाउँछौँ र सेवा गर्ने धेरै तरिकाहरू छन्। यसबाट कुनै फरक पर्दैन कि हामी कुनै चर्च या सेवा संस्थानसँग सम्बद्ध छौँ या छैनौँ, या हामीसँग सार्थक सेवाको अवसर उपलब्ध गराउने कुनै काम छ या छैन। यस्तो कुनै दिन हुँदैन जसमा हामी बिना शर्त प्रेम डिपोजिट गरेर कुनै अर्को व्यक्तिको सेवा गर्न सक्दैनौँ। अरूहरूको स्क्रिप्ट लेख्नु। धेरै जसो मानिसहरू सामाजिक दर्पणको परिणाम हुन्। उनीहरूको स्क्रिप्ट उनीहरूको छेउछाउका मानिसहरूको राय, अनुभूतिहरू र प्याराडाइमहरूबाट लेखिन्छ। परस्पर निर्भर व्यक्तिको रूपमा तपाईँ र म त्यस प्याराडाइमबाट आउँछौँ जसमा यो अनुभव सामेल हुन्छ कि हामीहरू सामाजिक दर्पणको भाग हौँ। हामी अरूहरूलाई उनीहरूको स्पष्ट र अविकृत प्रतिबिम्बित दिने छनौट गर्न सक्दछौँ। हामी उनीहरूको प्रोएक्टिभ स्वभावलाई बढावा दिन सक्छौँ र उनीहरूसँग जिम्मेवार व्यक्तिहरूको जसरी व्यवहार गर्न सक्दछौँ। उनीहरूलाई सिद्धान्त केन्द्रित, मूल्य आधारित, आत्मनिर्भर र महत्त्वपूर्ण व्यक्तिहरूको रूपमा स्क्रिप्ट गर्नमा हामी उनीहरूको मद्दत गर्न सक्दछौँ। र प्रचुरताको मानसिकता भएकोले हामीलाई यो महसुस हुन्छ कि अरूहरूलाई सकारात्मक प्रतिबिम्ब दिँदा हाम्रो केही घट्ने या बिग्रिने होइन, यसबाट हाम्रो वृद्धि नै हुन्छ, किनकि यसले अन्य प्रोएक्टिभ मानिसहरूसँग प्रभावकारी व्यवहारको अवसर बढाउँछ। सायद कुनै समयमा तपाईँको जीवनमा कसैले तपाईँमाथि तब विश्वास देखाइएको थियो होला जब तपाईँलाई स्वयंमाथि विश्वास थिएन। उनीहरूले तपाईँको स्क्रिप्ट लेखेका थिए। के त्यसबाट तपाईँको जीवनमा फरक पर्यो? यदि तपाईँले अरू मानिसहरूको सकारात्मक स्क्रिप्ट लेख्नुभयो र उनीहरूलाई समर्थन दिनुभयो भने के हुन्छ होला? जब उनीहरू सामाजिक दर्पणद्वारा निर्देशित भएर तल्लो तर्फको बाटोबाट गइरहेका छन् भने तपाईँ उनीहरूलाई माथिल्लो तर्फको बाटोबाट जानको निम्ति प्रेरित गर्नुहुन्छ, किनकि तपाईँलाई उनीहरूमाथि विश्वास हुन्छ। तपाईँले उनीहरूको कुरा सुन्नुहुन्छ र उनीहरूलाई परानुभूति दर्शाउनुहुन्छ। तपाईँले उनीहरूलाई जिम्मेवारीबाट मुक्त गर्नुहुन्न, बरु कि तपाईँले उनीहरूलाई प्रोएक्टिभ बन्नको लागि प्रोत्साहित गर्नुहुन्छ। सायद तपाईँ म्यान अफ द म्याचको नामको सङ्गीत नाटिकासँग परिचित हुनुहुन्छ होला। यो एउटा मध्ययुगीन सामन्त नाइट को सुन्दर कथा हो जो एक वेश्याको सम्पर्कमा आउँछन्। यस पतित महिलाको जीवनमा जति पनि मानिसहरू आउँछन् उनीहरू सबैले उसको वर्तमान जीवनशैलीको समर्थन गरिरहेका छन्, तर यी कवि सामन्तले उसमा अरू थोक नै देख्दछन् जुन अति राम्रो र प्यारो छ। उनले उसमा गुण देख्दछन् र दृढताले उसलाई प्रोत्साहित गर्दछन्। पटक पटक उनले उसलाई एक नयाँ दाम दिन्छन्, डल्सिनिया, नयाँ प्याराडाइमसँग जोडिएको एक नयाँ नाम। पहिले त उसले यसलाई पुरै अस्वीकार गर्दथे किनकि उसको पुरानो स्क्रिप्ट निकै शक्तिशाली थियो। उसले उनलाई कपोल कल्पना गर्नेवाला मान्छे सोच्दथे जसको दिमाग नै छैन, तर उनले निरन्तर प्रयास गर्दछन्। उनले बिना शर्तको प्रेमको लगातार डिपोजिट गर्दछन् र बिस्तारै बिस्तारै यो त्यस महिलाको स्क्रिप्ट भित्र प्रवेश गर्दछ। यो उसको सच्चा स्वभाव र उसको आत्माको गहिराईसम्म पुग्दछ र ऊ प्रतिक्रिया गर्न सुरु गर्दछ। बिस्तारै बिस्तारै उसले आफ्नो
जीवनशैली परिवर्तन गर्न सुरु गर्दछ उसले यसमा विश्वास गर्दछ र आफ्नो नयाँ प्याराडाइम अनुरूप काम गर्न थाल्दछ, जसले गर्दा उसको जीवनका बाँकी मानिसहरूलाई सुरुवातमा निराशा हुन्छ। पछि जब ऊ फेरि आफ्नो पुरानो प्याराडाइममा फर्किन थाल्दछ तब ती सामन्तले उसलाई आफ्नो मृत्युशय्यामा बोलाउँछन् र एउटा मिठो गीत गाउँदछन्, द इम्पोसिबल ड्रिम। उनले उसका आँखाहरू निहाल्छन् र भन्दछन्, यो कहिले पनि नबिर्सनु कि तिमी डल्सिनिया हो। आफै पूरा हुनेवाला भविष्यवाणीहरूको क्षेत्रमा एउटा ठूलो घटना इङ्ल्यान्डको एउटा कम्प्युटरको छ जसको दुर्घटनावश गलत प्रोग्रामिङ भएको थियो। शैक्षणिक सन्दर्भमा यसले बुद्धिमान घोषित गरिदियो र यो कम्प्युटर रिपोर्ट प्राथमिक मापदण्ड बन्यो, जसको आधारमा शिक्षकहरूले वर्षको सुरुमा आफ्ना विद्यार्थीहरूको बारेमा प्याराडाइमहरू बनाए। जब प्रशासनलाई 5.5 महिनापछि अन्ततः गल्तीको बारेमा थाहा भयो तब उनीहरूले बच्चाहरूको फेरि टेस्ट लिने निर्णय गरे। कसैलाई पनि बताइएन कि कस्तो प्रकारको गल्ती भएको थियो। टेस्टको परिणाम आश्चर्यजनक थियो। जो बच्चाहरू समझदार थिए उनीहरूलाई मूर्ख घोषित गरिएको थियो। उनीहरूको आइक्यू कम भइसकेको थियो। उनीहरूलाई मानसिक रूपले सीमित, असहयोगी र सिक्नमा असक्षम मानिएको थियो। उनीहरूसँग यस्तै व्यवहार गरेको थियो। शिक्षकहरूका प्याराडाइमहरू आफै पुरा हुने भविष्यवाणी बनेको थियो। तर पहिलेका जुन मूर्ख बच्चाहरूलाई बुद्धिमान मानिएको थियो उनीहरूको अङ्क निकै बढेको थियो। शिक्षकहरूले उनीहरूसँग यस्तो व्यवहार गरेका थिए मानौ उनीहरू निकै बुद्धिमान छन्। त्यसैले शिक्षकहरूको ऊर्जा, आशा र रोमाञ्चले बच्चाहरूमा उच्च व्यक्तिगत आशा तथा महत्त्वको सञ्चार गर्यो। यी शिक्षकहरूसँग सोधियो कि सत्रको सुरुवातका सप्ताहहरूमा उनीहरूलाई कस्तो महसुस भएको थियो। उनीहरूले जवाब दिए, कुनै कारणवश हाम्रा तरिकाले काम गरिरहेको थिएन, त्यसैले हामीले आफ्नो तरिका परिवर्तन गर्नु पर्यो। उनीहरूलाई यो बताइएको थियो कि बच्चाहरू बुद्धिमान छन्, त्यसैले सही परिणाम नमिलेको कारणले शिक्षकहरूले सोचे कि शिक्षा दिने तरिकाहरूमा गडबडी भएको छ। त्यसैले उनीहरूले आफ्ना तरिकाहरूमाथि मेहनत गरे। उनीहरू प्रोएक्टिभ उनीहरूले आफ्नो प्रभावको वृत्तमा काम गरे। सिक्नेहरूको स्पष्ट देखिने अक्षमता केही थिएन, बरु धेर थोर शिक्षकमा लचिलोपनको अभाव थियो। हामी अरूहरूलाई उनीहरूको बारेमा कुन चाहिँ प्रतिबिम्ब दिन्छौँ र त्यो प्रतिबिम्बले उनीहरूको जीवनलाई कति प्रभावित गर्दछ। हामीसँग धेरै थोक छ जसको लगानी हामी अरू मानिसहरूको भावनात्मक ब्याङ्क एकाउन्टमा गर्न सक्दछौँ। मानिसहरूलाई हामी लुकेको क्षमताको सन्दर्भमा जति बढी देख्न सक्दछौँ, हामी आफ्नो जीवन साथीसँग, आफ्ना बच्चाहरूसँग, आफ्ना सहयोगीहरू या कर्मचारीहरूसँग स्मृतिको बावजुद कल्पनाको पनि धेरै नै प्रयोग गर्न सक्दछौँ। हामी उनीहरूमाथि लेबल लगाउनबाट इन्कार गर्न सक्दछौँ। जब हामी उनीहरूसँग हुन्छौँ हामी हर पटक उनीहरूलाई नयाँ तरिकाहरूबाट हेर्न सक्दछौँ। हामी यस्तो आत्मनिर्भर र सन्तुष्ट व्यक्ति बन्नमा उनीहरूको मद्दत गर्न सक्दछौँ जो अरूहरूको लागि सन्तुष्टिदायक, समृद्ध र सफल गहिरो सम्बन्ध बनाउनमा सक्षम होस्। गेटेले सिकाएका थिए, यदि तपाईले कुनै व्यक्तिसँग त्यस प्रकारको व्यवहार गर्नुभयो जस्तो ऊ छ भने ऊ जस्तो छ त्यस्तै रहनेछ। तर यदि तपाईले कुनै व्यक्तिसँग त्यस प्रकारको व्यवहार गर्नुभयो जस्तो ऊ हुन सक्छ र उसले हुनु पर्दछ भने ऊ त्यस्तै बन्नेछ जस्तो ऊ हुन सक्छ र उसले हुनु पर्दछ। नवीनीकरणमा सन्तुलन। आत्मनवीनीकरणको प्रक्रियामा हाम्रो स्वभावका 4वटै आयामहरूमा सन्तुलित नवीनीकरण सामेल हुनुपर्दछ। यी 4 आयाम हुन् शारीरिक, आध्यात्मिक, मानसिक र सामाजिक भावनात्मक। तसर्थ हर आयामको नवीनीकरण महत्त्वपूर्ण छ, तर यो तब मात्र सर्वोच्च रूपमा प्रभावकारी बन्दछ जब हामी बुद्धिमत्तापूर्ण र सन्तुलित तरिकाहरूबाट 4वटै आयामहरूमा व्यवहार गर्दछौँ। कुनै पनि एक क्षेत्रको उपेक्षा गर्नाले बाँकी सबैमाथि नकारात्मक प्रभाव पर्दछ। मैले यसलाई सङ्गठनहरू र व्यक्तिहरू दुवैको बारेमा सही पाएको छु। कुनै सङ्गठनमा शारीरिक आयाम आर्थिक सन्दर्भमा व्यक्त हुन्छ। मानसिक या मनोवैज्ञानिक आयाम योग्यतालाई चिन्न, त्यसलाई विकसित गर्न र त्यसको प्रयोग गर्नसँग सम्बन्धित छ। सामाजिक भावनात्मक आयामको सरोकार मानवीय सम्बन्धसँग हुन्छ, अर्थात् मानिसहरूसँग कस्तो व्यवहार गरिन्छ, र आध्यात्मिक आयाम उद्देश्य या योगदान र सङ्गठनात्मक अखण्डताद्वारा अर्थ खोजिनुसँग सम्बन्धित छ। जब कुनै सङ्गठनले यिनीहरूमध्ये कुनै एक या एकभन्दा बढी क्षेत्रहरूको उपेक्षा गर्दछ, पुरै सङ्गठनमाथि यसको नकारात्मक प्रभाव पर्दछ, जुन रचनात्मक ऊर्जाको परिणामस्वरूप सकारात्मक सिनर्जी उत्पन्न हुन सक्थ्यो। त्यसको प्रयोग सङ्गठनको विरुद्ध सङ्घर्ष गर्नमा हुन सक्छ र यो विकास तथा उत्पादकतालाई अवरुद्ध गर्ने शक्ति बन्न सक्दछ।
मैले यस्तो संगठन पनि देखेको छु जसको एउटै उद्देश्य आर्थिक अर्थात् धन कमाउनु हो। तिनीहरू विशेष गरी यस उद्देश्यको प्रचार गर्दैनन् र कयौं पटक कुनै अर्को चिजको प्रचार गर्दछन्, तर उनीहरूको मनमा धन कमाउने एउटै मात्र इच्छा हुन्छ। जब म यो देख्दछु तब म त्यस्ता संगठनको संस्कृतिमा धेरै नकारात्मक सिनर्जी देख्दछु, जहाँ कयौं अप्रिय चीजहरू पैदा हुन्छन्, जस्तै विभागहरूमा प्रतिस्पर्धा, रक्षात्मक सम्प्रेषण, जोड जुलुम र दिमागी धूर्तताहरू वा रणनीतिहरू। धन नकमाइकन हामी प्रभावकारितामा समृद्ध बन्न सक्दैनौँ, तर यो संगठनको अस्तित्वको पर्याप्त कारण होइन। हामी नखाइकन जिउँदो रहन सक्दैनौँ, तर हामी खानको लागि जिउँदो रहँदैनौँ। अर्कोतिर मैले यस्तो संगठन पनि देखेको छु जुन लगभग पुरै सामाजिक भावनात्मक आयाममाथि केन्द्रित रहन्छ। एक प्रकारले त्यो सामाजिक प्रयोग हो र उनीहरूको जीवन मूल्यको तन्त्रमा कुनै आर्थिक मापदण्ड हुँदैन। उनीहरूसँग आफ्नो प्रभावकारितालाई नाप्ने कुनै मापक हुँदैन। यसको परिणामस्वरूप उनीहरूले हर किसिमका निपुणताहरू गुमाउँछन् र अन्ततः बजारमा भएको आफ्नो उपयोगितालाई पनि गुमाउँछन्। मैले यस्ता धेरै संगठनहरू देखेको छु जो यिनीहरूमध्ये 3 आयामहरूसम्म विकसित हुन्छन्। उनीहरूसँग सेवाको राम्रो मापदण्ड हुन सक्छ र मानवीय सम्बन्धको राम्रो मापदण्ड हुन सक्छ, तर उनीहरू मानिसहरूको योग्यता बुझ्ने, त्यो विकसित गर्ने, त्यसको उपयोग गर्ने र त्यसलाई सम्मान दिने प्रति संकल्पवान हुँदैनन्। र यदि यो मनोवैज्ञानिक बल भएन भने लिडरशिपको शैली उदार निरङ्कुशता बनेर रहनेछ। परिणामस्वरूप उनीहरूको संस्कृतिमा हामीले निकै गहिरो दीर्घकालीन र सांस्कृतिक समस्याहरूको प्रतिबिम्ब देख्दछौँ, जस्तो सामूहिक प्रतिरोध, विरोध, धेरै जसो कर्मचारीहरूले नोकरी छाडेर जानु आदि। संगठन होस् या व्यक्ति, प्रभावकारिताको लागि 4 वटै आयामहरूको बुद्धिमत्तापूर्ण र सन्तुलित विकास र नवीनीकरणको आवश्यकता हुन्छ। जुन आयामको उपेक्षा गरिन्छ त्यसले नकारात्मक क्षेत्र प्रतिरोध उत्पन्न गर्दछ, जुन प्रभावकारिता र विकासको विरोधमा हुन्छ। जुन संगठन र व्यक्तिले आफ्नो मिसन स्टेटमेन्टमा 4 वटै आयामहरूलाई मान्यता दिन्छ, त्यसले सन्तुलित नवीनीकरणको एक शक्तिशाली ढाँचा प्रदान गर्दछ। सतत सुधारको यो प्रक्रिया पूर्ण गुणवत्ता आन्दोलन टोटल क्वालिटी मुभमेन्टको पहिचान हो र जापानको आर्थिक उदयको कुञ्जी हो। नवीनीकरणमा सिनर्जी। सन्तुलित नवीनीकरण पूर्णतः सिनर्जिस्टिक हुन्छ। कुनै पनि आयाममा आफ्नो आरीको धार तीखो गर्नको लागि गरिएका कामहरूको अरू आयामहरूमाथि सकारात्मक प्रभाव पर्दछ, किनकि सबै आयामहरू आपसमा गहिराईले जोडिएका छन्। तपाईको शारीरिक स्वास्थ्यले तपाईको मानसिक स्वास्थ्यलाई प्रभावित गर्दछ। तपाईको आध्यात्मिक शक्तिले तपाईको सामाजिक भावनात्मक शक्तिलाई प्रभावित गर्दछ। जसरी तपाईले कुनै आयाममा सुधार गर्नुहुन्छ, त्यसरी नै अन्य आयामहरूमा पनि तपाईको कुशलता बढ्छ। अति प्रभावकारी मानिसहरूका 7 आदतहरूले यी आयामहरूको बीच अधिकतम सिनर्जी उत्पन्न गर्दछ। कुनै पनि आयाममा नवीनीकरणले यी 7 आदतहरू मध्येको कुनै एक आदतमा जिउने तपाईको योग्यतालाई बढाइदिन्छ। तथापि यी आदतहरू सिलसिलेवार छन्, तर सिनर्जीको सिद्धान्त अनुसार एक आदतमा सुधारले बाँकी आदतहरूमाथि प्रयोग गर्ने तपाईको योग्यतालाई बढाइदिन्छ। तपाई जति बढी प्रोएक्टिभ हुनुहुन्छ, अर्थात् पहिलो आदत, त्यति नै बढी प्रभावकारी ढङ्गले तपाईले आफ्नो जीवनमा व्यक्तिगत लिडरशिप दोस्रो आदत र म्यानेजमेन्टको तेस्रो आदत अभ्यास गर्न सक्नुहुन्छ। तपाईले आफ्नो जीवनको प्रबन्धन जति प्रभावकारी ढङ्गले गर्नुहुन्छ, तेस्रो आदत तपाईले क्वाड्रेन्ट सेकेन्डको नवीनीकरणका गतिविधिहरूलाई त्यति नै बढी गर्न सक्नुहुन्छ। 7औं आदत, तपाईले पहिले बुझ्ने जति बढी कोसिस गर्नुहुन्छ, 5औं आदत, त्यति नै बढी प्रभावकारी ढङ्गले तपाई सिनर्जिस्टिक जित समाधानहरूको दिशामा जान सक्नुहुन्छ। 4औं र 6औं आदत, तपाईले आत्मनिर्भरतातिर लैजाने कुनै पनि आदत पहिलो, दोस्रो, तेस्रो आदतहरूमा जति बढी सुधार गर्नुहुनेछ, परस्पर निर्भर स्थितिहरू 4औं, 5औं, 6औं आदतहरूमा त्यति नै बढी प्रभावकारी बन्नुहुनेछ। र नवीनीकरण 7औं आदतमा सबै आदतहरूको नवीनीकरणको प्रक्रिया हो। जब तपाईले आफ्नो शारीरिक आयामको नवीनीकरण गर्नुहुन्छ, तब तपाईले आफ्नो व्यक्तिगत जीवन दृष्टिलाई प्रबल गर्नुहुन्छ। पहिलो आदत, त तपाई आफ्नो आत्मजागरुकता र आत्मनिर्भर इच्छाको प्याराडाइमलाई मजबुत बनाउनुहुन्छ। तपाई यो जान्नुहुन्छ कि आफैमाथि कार्य गराउनुको बावजुद तपाई कार्य गर्नको लागि स्वतन्त्र हुनुहुन्छ र कुनै पनि उद्दीपनमा आफ्नो प्रतिक्रियाको छनौट गर्नको लागि स्वतन्त्र हुनुहुन्छ। यो सायद शारीरिक अभ्यासको सबैभन्दा ठूलो लाभ हो। प्रत्येक दैनिक व्यक्तिगत विजयले तपाईको व्यक्तिगत सुरक्षा एकाउन्टमा डिपोजिट गर्दछ। जब तपाईले आफ्नो आध्यात्मिक आयामको नवीनीकरण गर्नुहुन्छ, तब तपाईले आफ्नो व्यक्तिगत लिडरशिप
दोस्रो आदतलाई प्रबल बनाउनुहुन्छ। तपाईले आफ्नो स्मृतिको बावजुद आफ्नो कल्पना तथा विवेकको अनुसार जिउने योग्यतालाई बढाउनुहुन्छ। तपाईले आफ्ना गहनतम प्याराडाइमहरू र जीवन मूल्यहरूलाई गहिराईबाट बुझ्न थाल्नुहुन्छ। आफूभित्र सही सिद्धान्तहरूको केन्द्र बनाउनुहुन्छ। जीवनमा आफ्नो अनौठो उद्देश्यलाई परिभाषित गर्नुहुन्छ। सही सिद्धान्तहरूको सामञ्जस्यमा जिउनको लागि आफ्नो व्यक्तिगत स्रोतहरूको विकास गर्नुहुन्छ। आध्यात्मिक नवीनीकरणमा तपाईले समृद्ध व्यक्तिगत जीवनको निर्माण गर्नुहुन्छ, जसले तपाईको व्यक्तिगत सुरक्षा एकाउन्टमा डिपोजिट गर्दछ। जब तपाईँ आफ्नो मानसिक आयामको नवीनीकरण गर्नुहुन्छ, तब तपाईले आफ्नो व्यक्तिगत म्यानेजमेन्ट तेस्रो आदतलाई प्रबल बनाउनुहुन्छ। जब तपाईले योजना बनाउनुहुन्छ, तब तपाईले आफ्नो मस्तिष्कलाई विवश गर्नुहुन्छ कि त्यसले उच्च प्रभाव भएका क्वाड्रेन्ट सेकेन्डका गतिविधिहरू तथा प्राथमिकतावाला लक्ष्यहरू र गतिविधिहरूलाई चिनोस्, ताकि तपाईले आफ्नो समय र ऊर्जाको अधिकतम प्रयोग गर्न सक्नुहोस् र आफ्ना प्राथमिकताहरूको वरिपरि आफ्ना गतिविधिहरूलाई व्यवस्थित तथा कार्यान्वित गर्न सक्नुहोस्। जसै जसै तपाईँ यस निरन्तर चलिरहने शिक्षामा अगाडि जानुहुन्छ, त्यसरी नै तपाईले आफ्नो कामको आधार र आफ्ना विकल्पहरूलाई बढाउनुहुन्छ। तपाईको आर्थिक सुरक्षा तपाईको नोकरीमा निहित हुँदैन, यो तपाईको उत्पादन क्षमता, सोच्ने, सिक्ने, सिर्जना गर्ने, अनुकूल गर्नेमा निहित हुन्छ। यो साँचो आर्थिक आत्मनिर्भरता हो। यसको अर्थ धनी हुनु होइन, बरु धन कमाउने शक्ति राख्नु हो। यो अन्तर्निहित छ। दैनिक व्यक्तिगत विजय शारीरिक, आध्यात्मिक र मानसिक आयामहरूको नवीनीकरणमा प्रत्येक दिन कम्तीमा 1 घण्टा लगाउनु 7 आदतहरूको विकासको कुञ्जी हो र यो पुरै तपाईको प्रभावको वृत्तमा छ। यो क्वाड्रेन्ट सेकेन्डमाथि केन्द्रित समय हो, जुन यी आदतहरूलाई तपाईको जीवनमा पुरै उतार्न र सिद्धान्त केन्द्रित बन्नको लागि आवश्यक छ। यो दैनिक सार्वजनिक विजयको जग हो। यो सामाजिक भावनात्मक आयाममा आरीको धार तिखो गर्नको लागि आवश्यक आन्तरिक सुरक्षाको स्रोत हो। यसबाट तपाईलाई व्यक्तिगत शक्ति मिल्दछ कि तपाईले परस्पर निर्भर स्थितिहरूमा आफ्नो प्रभावको वृत्तमाथि ध्यान केन्द्रित गर्न सक्नुहोस्। प्रचुर मानसिकताको प्याराडाइमबाट अरूहरूलाई हेर्न सक्नुहोस्। उनीहरूका मत भिन्नताहरूलाई साँच्चीकै महत्त्व दिन सक्नुहोस् र उनीहरूको सफलतामा खुसी हुन सक्नुहोस्। ऊर्ध्वमुखी चक्र। नवीनीकरणमा सिद्धान्त पनि छ र प्रक्रिया पनि। यसले हामीलाई विकास तथा परिवर्तनको ऊर्ध्वमुखी चक्रमा माथि उड्ने र लगातार सुधार गर्ने शक्ति प्रदान गर्दछ। यस चक्रमा सार्थक र निरन्तर प्रगतिको लागि हामीले नवीनीकरणको एक अर्को पाटोमाथि विचार गर्नुपर्ने जरुरत छ। हाम्रो विवेक र अन्तरात्मा। यो त्यस अनौठो मानवीय प्रतिभासँग सम्बन्धित छ जसले यस ऊर्ध्वमुखी गतिलाई सञ्चालित गर्दछ। म्याडम डे स्टेलका शब्दहरूमा अन्तरात्माको आवाज यति मधुर छ कि यसलाई दबाउन सजिलो छ, तर यो त्यति धेरै स्पष्ट पनि हुन्छ कि यसलाई चिन्नमा गल्ती गर्नु असम्भव छ। विवेक त्यो प्रक्रिया हो जसले यो थाहा पाउँछ कि हामी सही सिद्धान्तहरूको अनुरूप चलिरहेका छौँ या छैनौँ, र जब यो सही स्थितिमा हुन्छ तब यसले हामीलाई तिनीहरूतर्फ माथि उठाउँछ। जसरी शारीरिक र मांसपेशीय शिक्षा उत्कृष्ट खेलाडीको लागि अनिवार्य छ, जसरी मस्तिष्कको शिक्षा कुशाग्र विद्यार्थीको लागि अनिवार्य छ, त्यसरी नै विवेकको शिक्षा सच्चा प्रोएक्टिभ र अति प्रभावकारी व्यक्तिको लागि अनिवार्य छ। तसर्थ विवेकको शिक्षण र प्रशिक्षणमा निकै बढी एकाग्रता, निकै बढी सन्तुलित अनुशासन तथा निकै बढी सतत इमानदार जीवनको आवश्यकता हुन्छ। यसमा नियमित रूपले प्रेरक साहित्य पढ्नु, उत्तम विचार सोच्नु र सबैभन्दा अगाडि त्यस मधुर आवाजको सामञ्जस्यमा जिउनु सामेल छ। जसरी व्यायामको अभाव र फास्ट फुडले कुनै खेलाडीको शारीरिक क्षमतालाई बर्बाद गर्न सक्दछ, त्यसरी नै घटिया, अश्लील या पोर्नोग्राफिक चिजहरूले एक आन्तरिक अन्धकार उत्पन्न गर्न सक्दछ, जसले हाम्रो उच्चतर अनुभूतिहरूलाई शून्य गरिदिन्छ। सही के हो र गलत के हो को प्राकृतिक या दैवी विवेकको आवाजको स्थानमाथि यो सामाजिक विवेक आउँछ। के म पक्डिनेछु? ड्याग ह्यामर्ससोल्टका शब्दहरूमा, पशु नबनिकन तपाईँ आफूभित्रको पशुसँग खेल्न सक्नुहुन्न। सत्यको अधिकारलाई जफत नगरिकन झुटसँग खेल्न सक्नुहुन्न र आफ्नो मस्तिष्कको संवेदनशीलतालाई नगुमाइकन क्रूरतासँग खेल्न सक्नुहुन्न। जुन व्यक्तिले आफ्नो बगैँचालाई सफा सुग्घर राख्न चाहन्छ, उसले झारपातको लागि कुनै क्यारीलाई सुरक्षित राख्दैन। एकपटक जब हामी आत्मा जागरुक हुन्छौँ, तब हामीले ती उद्देश्यहरूलाई चुन्नु पर्नेछ जसको अनुरूप हामी जिउनेछौँ, नत्र शून्य भरिनेछ र हामी आफ्नो आत्मजागरुकता हराएर गुम्नेवाला जनावरहरू जस्तै हुनेछौँ, जो मूलतः जिउँदो रहन र सन्तान उत्पन्न गर्नको लागि जिउँछन्।
जो मानिसहरू त्यस स्तरमा हुन्छन् उनीहरू बाँचिरहेका हुँदैनन्, उनीहरूलाई बचाउनु परिरहेको हुन्छ। उनीहरू मात्र प्रतिक्रिया गरिरहेका हुन्छन् किनकि उनीहरू ती अनौठा प्रतिभाहरूको बारेमा जान्दैनन् जुन उनीहरूभित्र निष्क्रिय र अविकसित छन् र तिनीहरूलाई विकसित गर्ने कुनै छोटो मार्ग छैन। फसलको नियमले सधैँ काम गर्दछ। हामी सधैँ त्यही काट्नेछौँ जुन हामीले छरेका थियौँ, न त्यसभन्दा बढी न त्यसभन्दा कम। न्यायको नियम अपरिवर्तनीय छ र हामी आफ्ना सिद्धान्तहरूलाई जति नजिक राख्नेछौँ यसबारेमा हाम्रो निर्णय त्यति नै राम्रो हुनेछ कि संसार कसरी चल्दछ र हाम्रा प्याराडाइमहरू अर्थात् क्षेत्रको नक्सा त्यति नै बढी त्रुटिहीन हुनेछन्। मेरो भनाइ छ कि जसै जसै हामी त्यस ऊर्ध्वमुखी चक्रमा अगाडि बढ्छौँ त्यसरी नै हामीले आफ्नो विवेकलाई शिक्षित गर्ने र यसका आदेशहरूको पालना गर्ने माध्यमबाट नवीनीकरणको प्रक्रियामा बढी मेहनत गर्नुपर्नेछ। लगातार शिक्षित भइरहेको विवेकले हामीलाई व्यक्तिगत स्वतन्त्रता, सुरक्षा, बुद्धिमानी र शक्तिको बाटोबाट अगाडितर्फ लैजानेछ। ऊर्ध्वमुखी चक्रमा माथि जानको लागि हामीलाई निकै उच्च स्तरहरूमा सिक्ने, सङ्कल्प लिने र गर्ने जरुरत हुन्छ। यदि हामी यो सोच्दछौँ कि यिनीहरूमध्ये कुनै एक नै पर्याप्त छ भने हामी आफैलाई धोका दिन्छौँ। प्रगति गरिरहनको लागि हामीले सिक्नु र सङ्कल्प लिनु र केही गर्नुपर्नेछ। सिक्नु, सङ्कल्प लिनु र केही गर्नुपर्नेछ र फेरि सिक्नु, सङ्कल्प लिनु र केही गर्नुपर्नेछ। प्रयोगमा ल्याउने सुझाव: 1. ती गतिविधिहरूको सूची बनाउनुहोस् जसले तपाईलाई राम्रो शारीरिक स्थितिमा राख्नको लागि मद्दत गरोस्, जो तपाईको जीवनशैलीमा सही बसोस् र जसको तपाईले लामो समयसम्म आनन्द लिन सक्नुहोस्। ऊर्ध्वमुखी चक्रीय पथ। 2. यी गतिविधिहरू मध्येबाट कुनै एउटा छान्नुहोस् र त्यसलाई अघिल्लो सप्ताहको सूचीमा आफ्नो व्यक्तिगत भूमिका क्षेत्रमा लक्ष्यको रूपमा लेख्नुहोस्। सप्ताहको अन्त्यमा आफूले गरेका कामहरूको मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न सक्नु भएन भने यसको कारण यो थियो कि तपाईँले यसलाई कुनै उच्चतर जीवन मूल्यको अधीनमा राखिदिनु भएको थियो या फेरि तपाईँ आफ्ना जीवन मूल्यहरूप्रति अखण्डताले काम गर्नमा असफल रहनुभयो। 3. आफ्नो आध्यात्मिक र मानसिक आयामहरूमा नवीनीकरण गर्ने गतिविधिहरूको पनि यस्तै प्रकारको सूची बनाउनुहोस्। आफ्नो सामाजिक भावनात्मक क्षेत्रमा ती सम्बन्धहरूको सूची बनाउनुहोस् जसलाई तपाईँ सुधार्न चाहनुहुन्छ या ती विशिष्ट परिस्थितिहरूको सूची बनाउनुहोस् जसमा सार्वजनिक विजयले अधिक प्रभावकारिता प्रदान गर्दछ। हर क्षेत्रमा एउटा गतिविधिलाई छान्नुहोस् र त्यसलाई सप्ताहको लक्ष्यको रूपमा सूचीमा लेख्नुहोस्, प्रयोग गर्नुहोस् र मूल्याङ्कन गर्नुहोस्। 4. हर सप्ताह 4 वटै आयामहरूमा आरीको धार तीखो गर्नेवाला विशिष्ट गतिविधिहरू गर्ने र आफ्नो काम र परिणामहरूको मूल्याङ्कन गर्ने सङ्कल्प लिनुहोस्। पुनः भित्रबाट बाहिरतिर, इनसाइड आउट अगेन। ईश्वर भित्रबाट बाहिरतिर काम गर्दछन्। दुनियाँले बाहिरबाट भित्रतिर काम गर्दछ। दुनियाँले मानिसहरूलाई तनावबाट बाहिर निकाल्दछ। ईश्वरले तनावहरूलाई मानिसहरूबाट बाहिर निकाल्दछन् र मानिसले आफूलाई तनावबाट बाहिर निकाल्दछ। संसारले मानिसहरूलाई परिवेश बदलेर ढाल्दछ। ईश्वरले मानिसहरूलाई बदल्छन् जो यसपछि आफ्नो परिवेश बदल्छन्। संसार मानवीय व्यवहारलाई बदल्न सक्छ। संसार मानवीय व्यवहारलाई बदल्न सक्छ परन्तु ईश्वर मानवीय स्वभावलाई बदल्न सक्छन्। एजरा टेफ्ट पेन्सन। म तपाईलाई एउटा व्यक्तिगत कथा भन्न चाहन्छु जसमा मेरो विचारले यस पुस्तकको सार निहित छ। मलाई आशा छ कि यसको मद्दतबाट तपाईले यसमा निहित सिद्धान्तहरूसँग आफूलाई जोड्न सक्नुहुनेछ। केही वर्ष पहिले मैले त्यस विश्वविद्यालयबाट अध्ययन अवकाश लिएँ जहाँ म पढ्दथेँ। म आफ्नो परिवारसँग पुरै 1 वर्षसम्म ओहायो हवाईको उत्तरी तटको लेईमा रहेँ। त्यहाँ राम्ररी जमिसकेपछि हामीले बस्ने र काम गर्ने यस्तो दिनचर्या विकसित गर्यौं जुन निकै लाभकारी मात्र थिएन बरु सुखद पनि थियो। बिहान समुद्र किनारमा दौडिसकेपछि हामी आफ्ना बच्चाहरूलाई खाली खुट्टा र हाफ प्यान्टमा स्कुल पठाउँथ्यौं। हामी उखुको खेतहरूको छेउमा बनेको एउटा निर्जन खेतमा जान्थ्यौं जहाँ हामीले लेखन कार्यको लागि आफ्नो अफिस बनाएका थियौं। त्यहाँका वातावरण निकै सुन्दर र शान्त थियो।
न फोन, न मिटिङ, न तनावले भरिएको व्यस्त कार्यक्रम। मेरो अफिस एउटा कलेजको छेउमा थियो। एक दिन जब म कलेजको लाइब्रेरीको पछिल्लो भागमा राखिएका किताबहरूको नजिकबाट गइरहेको थिएँ, तब मेरा आँखा एउटा पुस्तकमाथि परे जसले मेरो ध्यान केन्द्रित गर्यो। जसै मैले त्यस पुस्तकलाई खोलेँ, मेरा आँखाहरू एउटा प्याराग्राफमा गएर अडिए जसले मेरो जीवनलाई सशक्त रूपले प्रभावित गर्यो। मैले त्यस प्याराग्राफलाई पटक पटक पढेँ। यसमा मूल रूपले यो सरल विचार थियो कि उत्प्रेरणा तथा प्रतिक्रियाको बीचमा एउटा खाली स्थान हुन्छ र हाम्रो विकास तथा सुख दुवैको कुञ्जी यो हो कि हामीले त्यो खाली स्थानको प्रयोग कसरी गर्दछौँ। यस विचारको ममाथि जुन प्रभाव पर्यो म त्यसको वर्णन गर्न सक्दिनँ। मेरा पालन पोषण आत्मनियतिवादको जीवन दर्शनसँग भएको थियो। त्यही पनि यस विचारलाई जसरी शब्दहरूमा व्यक्त गरिएको थियो, उत्प्रेरणा र प्रतिक्रियाको बीचमा एउटा खाली स्थान, त्यसको कारणले यसले नयाँ भागबाट तथा लगभग अविश्वसनीय शक्तिले मलाई प्रभावित गर्यो। यो लगभग त्यस्तै थियो जस्तो मैले यसलाई पहिलो पटक चिनेको छु, जस्तो म भित्र क्रान्ति भएको छ, एउटा विचार जसको समय आएको छ। मैले यसमाथि पटक पटक विचार गरेँ र यसले मेरो जीवनका प्याराडाइमहरूमाथि सशक्त प्रभाव पार्न सुरु गर्यो। यो यस्तो लाग्यो जस्तो म आफ्नै सहभागिताको प्रेक्षक बनिसकेको छु। म त्यस खाली स्थानमा उभिन थालेँ र बाहिरका उत्प्रेरणाहरूतर्फ हेर्न थालेँ। म स्वतन्त्रताको यस आन्तरिक महसुसमा पौडिरहेको थिएँ कि म आफ्नो प्रतिक्रिया चुन्न सक्दथेँ, यहाँसम्म कि उत्प्रेरणा चुन्न सक्दथे, कम्तीमा यसलाई प्रभावित गर्न सक्दथे, यहाँसम्म कि यसलाई पल्टाउन पनि सक्दथे। यसको केही समयपछि र केही कदसम्म यस क्रान्तिकारी विचारको कारण सेन्ड्रा तथा मैले गहिरो सम्प्रेषण कम्युनिकेसनको अभ्यास सुरु गर्यौँ। म दिउँसो सेन्ड्रालाई आफ्नो रातो रङको पुरानो होन्डा 90 ट्रेल साइकलमा बसाउँथे। हामीहरू आफ्ना 2 साना बच्चाहरूलाई पनि आफूसँग बसाउँथ्यौँ। एक हामीहरूको बीचमा बस्दथ्यौँ र अर्को मेरो बायाँ घुँडामा। मेरो अफिसको छेउमा भएको उखुको खेतमा हामीहरू लगभग 1 घन्टासम्म साइकलको सवारी गर्दथ्यौँ र कुराहरू गरिरहन्थ्यौँ। बच्चाहरू हल्ला नगरिकन यस यात्राको आनन्द लिन्थे। हामी कहिलेकाहीँ मात्र अर्को वाहन देख्दथ्यौँ र साइकलले अलिकति पनि आवाज निकाल्दैनथ्यो। हामीहरू एकअर्काका कुराहरू सजिलैसँग सुन्न सक्दथ्यौँ। विशेष गरी हामी एक निर्जन तटमा रोकिन्थ्यौँ जहाँ हामी होन्डा साइकल उभ्याउँथ्यौँ र लगभग 200 गज पैदल हिँडेर निर्धारित स्थानमा पुगेर पिकनिक लन्च लिन्थ्यौँ। बालुवाको समुद्री तट र टापुबाट आउने ताजा पानीको नदीले बच्चाहरूको पुरै ध्यान आकर्षित गर्दथ्यो। त्यसैले म र सेन्ड्रा कुनै व्यवधान बिना आफ्नो चर्चा जारी राख्थ्यौँ। सायद यो कल्पना गर्नमा निकै बढी कल्पना शक्तिको जरुरत पर्नेछ कि 1 वर्षसम्म दैनिक कम्तीमा 2 घण्टा गहिरो सम्प्रेषणको कारणले हाम्रो आफ्नो बुझाइ र विश्वासको स्तर कति ठुलो हुनेछ। सुरुवातमा हामी एक प्रकारका रोचक मुद्दाहरूमाथि कुरा गर्दथ्यौँ। मानिस, विचार, घटनाहरू, बच्चाहरू, घरको हाम्रो परिवार, भविष्यका योजनाहरू आदि। बिस्तारै बिस्तारै हाम्रो सम्प्रेषण गहिरो हुँदै गयो र हामी आफ्नो आन्तरिक संसारको बारेमा धेरै कुराहरू गर्न थाल्यौँ। हाम्रो लालन पालन, हाम्रो स्क्रिप्टिङ, हाम्रा भावनाहरू र आत्मशङ्काहरू। हामी यी सम्प्रेषणहरूमा गहिराइले उत्रिन थाल्यौँ। हामीले तिनीहरूको अवलोकन पनि गर्यौँ र तिनीहरूमा आफ्नो अवलोकन पनि गर्यौँ। हामी नयाँ र रोचक तरिकाहरूबाट उत्प्रेरणा तथा प्रतिक्रियाको बीचमा खाली स्थानको प्रयोग गर्न थाल्यौँ। यसले हामीलाई यो सोच्नको लागि प्रेरित गर्यो कि हामीलाई कुन प्रकारले प्रोग्राम गरिएको थियो र यी प्रोग्रामहरूले संसारलाई हेर्ने हाम्रो दृष्टिकोणलाई कसरी आकार दिएका थिए। हामीले आफ्नो आन्तरिक संसारको एक रोमाञ्चक साहसिक यात्रा सुरु गर्यौँ। हामीलाई यो बाहिरी दुनियाँको कुनै पनि चिजभन्दा अधिक रोमाञ्चक, अधिक आकर्षक, अधिक चाखलाग्दो, अधिक मोहक र खोज तथा अन्तर्दृष्टिबाट पूर्ण लाग्यो। नि हामीमा सबै थोक मधुर र सुखद मात्र थिएन, कहिलेकाहीँ हामी कमजोर पनि हुन्थ्यौँ। यसबाहेक हामीलाई केही पीडादायी, दुःखदायी आत्म अभिव्यक्तिको अनुभव पनि भयो जसले हामीलाई एकअर्काप्रति खुला र असुरक्षित बनाइदियो। यसको बावजुद हामी यो काम वर्षौंसम्म गर्न चाहन्थ्यौँ। जब हामी अधिक गहिरो तथा कोमल मुद्दाहरूमा गयौँ र त्यसबाट बाहिर निस्क्यौँ, तब हामीले महसुस गर्यौँ कि हाम्रो पीडा खत्तम भएको थियो। हामीले सुरुवातमा एकअर्कालाई यति धेरै सहारा दियौँ, यति धेरै मद्दत गर्यौँ, यति धेरै प्रोत्साहन दियौँ र यति धेरै परानुभूति प्रदर्शित गर्यौँ कि हामीले एकअर्काका यी आन्तरिक खोजहरूलाई पोषण दियौँ र तिनीहरूलाई अगाडि बढायौँ। बिस्तारै बिस्तारै हामीले 2वटा सफल नियम बनायौँ। पहिलो थियो, कुनै अनुसन्धान छैन।
कसैले असुरक्षाको भित्री पत्रहरूलाई खोलोस्, हामीलाई उसँग कुनै प्रश्न सोध्नु थिएन, मात्र परानुभूति दर्शाउनु थियो। अनुसन्धान गर्नु निकै आक्रामक हुन्थ्यो, यो निकै नियन्त्रणकारी र तर्कपूर्ण पनि हुन्थ्यो। हामी नयाँ र अप्ठ्यारो मैदानमा गइरहेका थियौँ जुन डरलाग्दो तथा अनिश्चित थियो, साथै हामीभित्र डर र शङ्का उत्पन्न गर्दथ्यो। हामी यसमा अधिकाधिक यात्रा गर्न चाहन्थ्यौँ, तर हामी आफ्नो समयमा खुल्नलाई एकअर्काका आवश्यकताको सम्मान गर्दथ्यौँ। दोस्रो सफल नियम यो थियो कि जब अनुभव निकै कष्टदायी या पीडादायी हुन्छ भने हामी त्यस मुद्दालाई त्यस दिन अधुरो नै छोडिदिन्थ्यौँ। त्यसपछि हामी यसलाई या त अघिल्लो दिन त्यहीँबाट सुरु गर्दथ्यौँ या तबसम्म कुर्दथ्यौँ जबसम्म त्यो सुनाउने व्यक्ति फेरि सुरु गर्नको लागि तयार हुँदैन। हामी अधुरो कुराहरूलाई सँगै राख्दथ्यौँ किनकि हामी तिनीहरूको सामना गर्न चाहन्थ्यौँ। हामीसँग त्यसको लागि पर्याप्त समय र अनुकूल परिवेश थियो। हामी आफ्नो भागीदारीको अवलोकन गर्ने र आफ्नो वैवाहिक जीवनको विकासको बारेमा निकै रोमाञ्चित थियौँ। त्यसैले हामी जान्दथ्यौँ कि ढिलो चाँडो हामीले यी अधुरा कुराहरूको सामना गर्नुपर्नेछ र कुनै पनि हालतमा तिनीहरूलाई खत्तम गर्नुपर्नेछ। यस प्रकारको सम्प्रेषणको सबैभन्दा अप्ठ्यारो र अन्ततः सबैभन्दा लाभदायक भाग तब आयो जब मेरो र सेन्ड्राको असुरक्षाले एकअर्काको स्पर्श गर्यो। हामी व्यक्तिगत रूपले जोडिएका थियौँ, त्यसैले हामीले पायौँ कि उत्प्रेरणा र प्रतिक्रियाको बीचमा खाली स्थान नै थिएन। केही नराम्रा भावनाहरू उम्लेर सतहसम्म आए, तर हाम्रो गहन इच्छा र हाम्रो निहित अनुबन्ध यो थियो कि हामी त्यहीबाट सुरु गर्नेछौँ जहाँ हामीले छोडेका थियौँ र ती भावनाहरूको तबसम्म सामना गर्नेछौँ जबसम्म हामी तिनीहरूलाई सुल्झाउँदैनौँ। ती अप्ठ्यारा समयहरूमध्ये एउटा मेरो व्यक्तित्वको मूलभूत प्रवृत्तिसँग सम्बन्धित थियो। मेरा बुवा निकै अन्तर्मुखी व्यक्ति हुनुहुन्थ्यो, निकै नियन्त्रित र निकै सावधान। मेरी आमा निकै सामाजिक, खुल्ला र स्वभावकी र सहज हुनुहुन्थ्यो। म आफूभित्र दुवै प्रकारका प्रवृत्तिहरू पाउँछु। जब म असुरक्षित महसुस गर्दछु तब ममा आफ्नो बुवाको जस्तै अन्तर्मुखी बन्ने प्रवृत्ति हुन्छ। म आफूभित्र पस्छु र सुरक्षित रहेर अवलोकन गर्दछु। सेन्ड्रा धेरै हदसम्म मेरी आमा जस्तै छिन्, सामाजिक, इमान्दार र सहज। हामी कैयौं वर्षहरूसम्म यस्ता धेरै अनुभवहरूबाट गुज्रिसकेका छौँ जसमा मलाई उनको खुलापन अनुचित लागेको थियो र उनलाई महसुस भएको थियो कि मेरो नियन्त्रण सामाजिक तथा व्यक्तिगत दुवै प्रकारले गलत थियो किनकि म अरूहरूको भावनाहरूप्रति असंवेदनशील हुन्थे। यी सबै र यसभन्दा पनि बढी कुराहरू त्यो गहिरो यात्रामा बाहिर निस्किए। म सेन्ड्राको अन्तर्दृष्टि र बुद्धिमत्ताले कायल भएँ, जसले अधिक खुला, अधिक उदार, अधिक संवेदनशील र अधिक सामाजिक व्यक्ति बन्नमा मलाई मद्दत गर्यो। एउटा अर्को अप्ठ्यारो समयको सम्बन्ध त्यस कुरासँग थियो जसलाई म सेन्ड्राको यस्तो सनक मान्दथे, जसले मलाई वर्षौंदेखि हैरान गरिरहेकी थिइन्। यस्तो लाग्दथ्यो कि उनीमाथि फ्रिजिडियर एप्लायन्सेसको भूत सवार थियो, जसको कारण मैले बुझेको थिएन। उनी कुनै अर्को कम्पनीको एप्लायन्सेस किन्ने बारेमा सोच्दिनथिन्। जब हामीहरू किनमेलको प्रारम्भिक सोचमा थियौँ र बजेट निकै कम थियो, त्यसबेला पनि उनले 50 माइलको यात्रा गरेर ठुलो सहर जाने जोड गरिन् जहाँ फ्रिजिडियर एप्लायन्सेस बिक्री हुन्थ्यो, किनकि त्यस समयमा हाम्रो सानो विश्वविद्यालयको इलाकाका कुनै पनि दोकानदारले त्यसलाई राख्दैनथे। यो मेरो निम्ति निकै तनावको कुरो थियो। सौभाग्यवश यो स्थिति त्यस बेला आउँथ्यो जब हामी कुनै एप्लायन्स किन्दथ्यौँ, तर जब त्यो सामान्य आउँथ्यो तब यो एउटा उत्प्रेरणा जस्तै हुन्थ्यो जसले रातो बत्तीको जस्तो प्रबल प्रतिक्रिया उत्पन्न गरिदिन्थ्यो। यो कुरा पुरै अतार्किक चिन्तनको प्रतीक जस्तै देखिन्थ्यो र यसले मभित्र धेरै जसो नकारात्मक भावनाहरू उत्पन्न गरिदिन्थ्यो। म विशेष गरी आफ्नो अनुचित अन्तर्मुखी व्यवहारमा जान्थे। मलाई लाग्थ्यो कि यस समस्याको समाधान गर्ने एउटै तरिका यो थियो कि यसको सामना नै नगर्ने, अन्यथा मैले आफ्नो नियन्त्रण गुमाउने छु र यस्ता कुराहरू गर्नेछु जुन मैले भन्नु हुँदैन। यस्तो समय आउँथ्यो जब म सन्तुलन गुमाउँथे र कुनै नकारात्मक कुरा गर्दथे तथा पछि गएर मैले माफी माग्नु पर्दथ्यो। म यस कुराले सबैभन्दा बढी हैरान भएको थिइनँ कि उनलाई फ्रिजिडियर मन परेको थियो, बरु यस कुराले हैरान भएको थिए कि उनी लगातार तिनीहरूको पक्षमा अतार्किक र अर्थहीन कुरा गर्दथिन् जुन निराधार हुन्थ्यो। यदि उनको प्रतिक्रिया अतार्किक र भावनात्मक छ भन्ने कुरा उनले मानेकी भए म सहन सक्थे, तर उनीद्वारा स्वयंलाई सही ठहराउने कुराले म हैरान हुन्थे। वसन्तको सुरुवातमा फ्रिजिडियरको कुरा सामुन्ने आयो। पहिलेको सम्पूर्ण सम्प्रेषणले हामीलाई तयार गरिदिएको थियो। सफल नियम गहिराईबाट स्थापित भइसकेको थियो। खोज गर्नु पर्दैन र यदि कुरा
कुनै एक या दुवैको लागि अधिक पीडादायी बन्यो भने यसलाई त्यस दिनको लागि छोडिदिनु पर्दछ। म त्यो दिनलाई कहिले पनि बिर्सन सक्दिन जुन दिन हामीले यस विषयमा खुलेर कुरा गरेका थियौँ। हामी त्यस दिन समुद्रको किनारमा बसेनौँ, बरु उखुका खेतहरूमा साइकलमा घुमिरह्यौँ, सायद यसैले किनकि हामी एकअर्कासँग आँखा जुदाउन चाहन्थ्यौँ। यस कुराको लामो मनोवैज्ञानिक इतिहास छ। यससँग धेरै नराम्रा भावनाहरू जोडिएका थिए र यो निकै लामो समयदेखि गहिराइमा दबिएको थियो। यो यति धेरै महत्त्वपूर्ण थिएन कि सम्बन्धमा दरार पारोस्, तर जब तपाईँले कुनै राम्रो एकात्मक नाता बनाउने कोसिस गरिरहनु भएको छ भने मतभेदका हर कुरा महत्त्वपूर्ण हुन्छन्। हामीले त्यस चर्चाबाट जे जान्यौँ त्यसबाट म र सेन्ड्रा दुवै आश्चर्यचकित थियौँ। यो वास्तवमै सिनर्जिस्टिक थियो। यस्तो लाग्यो मानव सेन्ड्राले पहिलो पटक आफ्नो तथाकथित सनकको कारण जानिरहेकी थिइन्। उनी आफ्नो बुवाको बारेमा कुरा गर्न थालिन् कि कसरी उनले हाई स्कुलमा इतिहासको शिक्षक तथा कोचको रूपमा वर्षौंसम्म काम गरिरहे र परिवारको खर्च चलाउनको लागि उनले अप्लायन्स बिजनेसमा जानु पर्यो। जब आर्थिक मन्दीको बेला आयो तब उनले गम्भीर आर्थिक समस्याहरूको सामना गर्नु पर्यो। उनी बर्बाद भइसके तर त्यस अप्ठ्यारो समयमा उनले बिजनेस मात्र यस कारणले बच्यो किनकि फ्रिजिडियरले उनको इन्क्वेन्ट्रीको फाइनान्स गरे। सेन्ड्राको आफ्नो बुवासँग निकै गहिरो र मधुर सम्बन्ध थियो। जब उनी बेलुका थाकेर घर फर्किन्थे तब उनी ओछ्यानमा पल्टिन्थे र सेन्ड्रा उनका खुट्टाहरू मिच्दिन्थिन् र उनलाई गीत सुनाउँथिन्। यो एक राम्रो समय आएको थियो जसको उनीहरू दुवैले वर्षौंसम्म लगभग प्रतिदिन आनन्द दिइरहे। बुवा बिजनेसको आफ्ना चिन्ताहरूको बारेमा खुलेर कुरा गर्दथे र सेन्ड्रालाई बताउँथे कि उनी फ्रिजिडियर प्रति निकै कृतज्ञ छन् जसको कारणले गर्दा नै उनले अप्ठ्यारो समयलाई पार गर्न सके। बुबा र छोरी बीचको यो सम्प्रेषण निकै स्वाभाविक र सहज ढङ्गले भएको थियो। तब सबैभन्दा सशक्त स्क्रिप्ट्स लेखिन्थ्यो। ती आराम पलहरूमा हाम्रो रक्षा कवच शिथिल हुन्थ्यो। त्यसैले सबै प्रकारका छविहरू र विचार हाम्रो अवचेतन मनको गहिराइबाट छरिन्छन्। सायद सेन्ड्राले यस कुरालाई बिर्सिसकेकी थिइन् होला। त्यस वर्षको सम्प्रेषणमा यो निकै स्वाभाविक र सहज रूपमा बाहिर निस्केन। सेन्ड्राले आफ्नै बारेमा अन्तर्ज्ञान पाइन् र फ्रिजिडियर र आफ्ना भावनाहरूको गहिरो जराको बारेमा थाहा पाइन्। मलाई पनि ज्ञान प्राप्त भयो र मभित्र सम्मानको एक नयाँ स्तर विकसित भयो। मलाई यो महसुस भयो कि सेन्ड्राले अप्लायन्सेसको बारेमा कुरा गरिरहेकी थिइनन्। उनी त आफ्नो बुवा र वफादारीको बारेमा कुरा गरिरहेकी थिइन्, आफ्ना बुवाका आवश्यकताहरूप्रति वफादारीको बारेमा। मलाई याद छ त्यस दिन हामी दुवैका आँखामा आँसु भरिएका थिए, जसको कारण हासिल भएको ज्ञान मात्र थिएन, यो एकअर्काप्रति बढेको सम्मानको भावनाको कारण भएको थियो। त्यस दिन हामीले यो बुझ्यौँ कि अक्सर महत्त्वहीन देखिने चिजहरूको जराहरू गहिरो भावनात्मक अनुभवहरूसँग जोडिएका हुन्छन्। गहिरा र कोमल कुराहरू नदेखिकन मात्र सतही छुटपुट कुराहरूसँग सामना गर्नु कसैको मनको पवित्र भूमिलाई कुल्चिनु जस्तै हो। ती महिनाहरूको सम्प्रेषणबाट हामीलाई धेरै फाइदा भयो। हाम्रो सम्प्रेषण यति धेरै सशक्त भयो कि हामी एकअर्काका विचारहरूलाई तत्काल बुझ्दथ्यौँ। जब हामीले हवाई छोड्यौँ तब हामीले यस सिलसिलालाई जारी राख्ने सङ्कल्प गर्यौँ। यति धेरै वर्षपछि हामी कुराकानी गर्नको लागि मात्र नियमित रूपले आफ्नो होन्डा ट्रेल साइकलमा जान्छौँ या मौसम खराब हुँदा कारमा जान्छौँ। हामी महसुस गर्दछौँ कि प्यार गरिरहने कुञ्जी सम्प्रेषण गर्नु हो, खास गरी भावनाहरूको बारेमा। हामी एकअर्कासँग हर दिन कैयौं पटक कुराकानी गर्ने कोसिस गर्दछौँ। यात्राको समयमा पनि यो एक प्रकारले घरलाई छुनु जस्तै हो, जसबाट समस्त सुख, सुरक्षा र जीवन मूल्य सुलभ हुन्छन्, जसको यसले प्रतिनिधित्व गर्दछ। थोमस वोल्फको कथन गलत थियो। तपाईँ फेरि घर जान सक्नुहुन्छ, चाहे तपाईँको घरमा एक बहुमूल्य सम्बन्ध होस्, एक मूल्यवान सहचार्य होस्। भिन्न पिँढीहरूका बीच रहनु। इन्टरजेनेरेसनल लिभिङ। सेन्ड्रा र मैले त्यस अद्भुत वर्षमा खोज्यौँ उत्प्रेरणा तथा प्रतिक्रियाको बीचको खाली स्थान र आफ्नो मानवीय स्वभावका चार अनौठा प्रतिभाहरू समझदारीले प्रयोग गर्ने योग्यताले हामीलाई भित्रबाट बाहिरतिर काम गर्ने शक्ति दियो। यसभन्दा पहिले हामीले बाहिरबाट भित्रतिरको नीतिलाई अपनाइसकेका थियौँ। हामी एकअर्कालाई प्रेम गर्दथ्यौँ र हामीले आफ्नो दृष्टिकोण तथा व्यवहारलाई नियन्त्रित गरेर तथा मानवीय व्यवहारको उपयोगी प्रविधिहरूको प्रयोग गरेर आफ्ना मतभेदहरूलाई टाढा राख्ने प्रयास गरेका थियौँ। र यी बेन्ड एड्स र एस्पिरिन केही समयसम्म मात्र चल्न सके। जबसम्म हामीले आफ्ना मूलभूत प्याराडाइमहरूको स्तरसम्म पुगेर मेहनत र सम्प्रेषण गरेनौँ, तबसम्म लामो समयबाट चलेर आइरहेका निहित समस्याहरू टाढा भएनन्।
जब हामीले भित्रबाट बाहिरतिर काम गर्न सुरु गर्यौं तब मात्रै हामी विश्वास र खुलापनको नाता बनाउनमा सफल भयौं। यसबाहेक हामी बाधा बनिरहेका मतभिन्नताहरूलाई गहिरो र स्थायी रूपले सुल्झाउनमा पनि सफल भयौं, जुन बाहिरबाट भित्रतिरको नीतिबाट कहिले पनि सम्भव हुन सक्दैनथ्यो। विन विन सम्बन्ध, एकअर्काको गहिरो बुझाइ, एक अद्भुत सिनर्जी जस्ता यी स्वादिष्ट फलहरू हामीले ती जराहरूबाट पायौं जसलाई हामीले त्यस समयमा पोषण दिएका थियौं जब हामीले आफ्ना प्रोग्रामहरूको जाँच गरेका थियौं, आफ्नो स्क्रिप्ट फेरि दोस्रो पटक लेखेका थियौं र आफ्नो जीवनको प्रबन्धन यसकारणले गरेका थियौं ताकि हामी एकअर्कासँग गहिराइले सम्प्रेषण गर्नेवाला क्वान्टेन्ट सेकेन्डका महत्त्वपूर्ण गतिविधिहरूको लागि समय निकाल्न सक्छौं। हामीलाई अन्य फलहरू पनि प्राप्त भए। हामीले निकै गहिरो स्तरमा यो देख्न सक्यौं कि जसरी हाम्रो जीवनमा हाम्रा आमा बुवाको यति सशक्त प्रभाव परेको थियो, त्यसरी नै हामीले आफ्ना बच्चाहरूको जीवनलाई प्रभावित गरिरहेका छौं र आकार दिइरहेका छौं। चाहे हामीले यो काम यस्तो तरिकाहरूबाट गरिरहेका छौं जसको हामीलाई महसुस नै हुँदैन। हाम्रो आफ्नो जीवनमा स्क्रिप्टिङ गरिएको शक्तिलाई बुझिसकेपछि हाम्रो मनमा यो नयाँ इच्छा जाग्यो कि हामी आफ्ना भावी पिँढीहरूलाई जे सुम्पिन्छौँ त्यो नीति र उदाहरण दुईटै दृष्टिबाट सही सिद्धान्तहरूमाथि आधारित होस्। हामीले यस पुस्तकमा सुम्पिएका गलत स्क्रिप्टहरूमाथि विशेष ध्यान आकर्षित गर्यौं जसलाई हामी प्रोएक्टिभ तरिकाले बदल्न चाहन्छौं। तर जब हामी आफ्नो स्क्रिप्टिङ सावधानीले जाँच गर्दछौं तब हामीहरूमध्ये धेरै जसो मानिसहरूले आफूभित्र राम्रा र सकारात्मक स्क्रिप्टहरू पनि देख्नेछन् जसको हामीले कहिले पनि कदर गरेनौं। सच्चा आत्मजागरुकताले हाम्रो मद्दत गर्दछ कि हामी यी स्क्रिप्टहरू र यिनीहरूलाई दिनेवाला प्रति कृतज्ञ बनौं जुन हामीभन्दा पहिले आएका थिए र जसले हामीलाई सिद्धान्त आधारित जीवनशैलीको पोषण दिएको थियो। उनीहरूले हामीलाई यो प्रतिबिम्ब मात्र देखाएका थिएनन् कि हामी के हौं, बरु यो पनि देखाएका थिए कि हामी के बन्न सक्दछौं। कैयौं पीढीहरू भएको सशक्त परिवारमा शक्ति हुन्छ। बच्चाहरू, आमा बुवा, हजुरबुवा, हजुरआमा, काका काकी, भाइ बहिनीहरूमा प्रभावकारी रूपले परस्पर निर्भर परिवारबाट यो बुझ्नमा मानिसहरूको मद्दत गर्न सक्दछ कि उनीहरू को हुन्, उनीहरू कहाँबाट आइरहेका छन् र उनीहरू कुन सिद्धान्तहरूको पक्षमा छन्। बच्चाहरूको लागि आफूलाई नै समुदायसँग जोडेर हेर्नु निकै लाभदायक हुन्छ। उनीहरूलाई यो महसुस हुन्छ कि धेरै जसो मानिसहरूले उनीहरूलाई चिन्दछन् र उनीहरूको वास्ता गर्दछन्, चाहे उनीहरू पुरै देशमा फैलिएका किन नहुन्। र जब तपाईले आफ्नो परिवारको पालन पोषण गरिरहनु भएको हुन्छ तब यो एक निकै ठूलो लाभ हुन सक्दछ। यदि तपाईको कुनै बच्चामा कुनै समस्या आइरहेको छ र उसले आफ्नो जीवनको कुनै खास मोडमा तपाईसँग आफ्नो मनको कुरा भन्न सकिरहेको छैन भने हुन सक्छ उसले आफ्नो भाइ या बहिनीसँग आफ्नो मनको कुरा भन्न सक्छ, जो केही समयसम्म उसको प्रतिनिधि, बुवा या आमा, मार्गदर्शक या हिरो बन्न सक्छ। जुन हजुरबुवा हजुरआमा आफ्ना नाति नातिनीमा निकै रुचि लिन्छन् उनीहरू यस संसारका सबैभन्दा मूल्यवान व्यक्तिहरू मध्येका हुन्। उनीहरू निकै अद्भुत सकारात्मक सामाजिक दर्पण हुन सक्दछन्। मेरी आमा यस्तै प्रकारकी छिन्। उनको उमेर 85 भन्दा बढी छ, तर उनी अहिले पनि आफ्नो हर वंशजमा गहिरो व्यक्तिगत चाख लिन्छन्। उनी हामीलाई प्रेमले भरिएको पत्र पठाउँछिन्। एक दिन म हवाई जहाजमा जब उनको पत्र पढिरहेको थिएँ तब मेरा आँखाहरूबाट आँसु बग्न थाले। यदि आज राति मैले उनलाई फोन गरे भने मलाई थाहा छ उनी भन्ने छिन्, स्टिफेन, म तिमीलाई भन्न चाहन्छु कि म तिमीलाई धेरै माया गर्छु र मेरो विचारमा तिमी निकै असल व्यक्ति हो। उनी लगातार हामीलाई उत्साह दिइरहन्छन्। कैयौं पीढीहरूको बीच परस्पर बलियो सम्बन्ध भएको परिवार सबैभन्दा लाभदायक, सार्थक र सन्तुष्टिदायक परस्पर निर्भर नाताहरू मध्ये एक हो र धेरै जसो मानिसहरू त्यस नाताको महत्त्व महसुस गर्दछन्। याद गर्नुहोस्, केही समय पहिले रुट्सले हामीलाई कति धेरै मन्त्रमुग्ध गरेका थिए। हामी हरेकको रुट्स हुन्छ र हामीमा ती रुट्सहरू अर्थात् आफ्ना पूर्वजहरू खोज्ने र जान्ने योग्यता पनि हुन्छ। यस्तो गर्नमा सर्वोच्च र सबैभन्दा सशक्त प्रेरणा आफ्नो लागि गर्नुमा मात्र छैन, बरु आफ्ना वंशजहरूको लागि, समस्त मानव जातिका वंशजहरूको लागि गर्नुमा छ। जस्तो कसैले भनेको छ, हामी आफ्ना बच्चाहरूको लागि मात्र दुईवटा स्थायी विरासत छोड्न सक्छौं, एउटा हो जरा र दोस्रो पङ्ख। परिवर्तनको कारक व्यक्ति बन्नु।
मलाई विश्वास छ कि आफ्ना बच्चाहरू र अन्य मानिसहरूलाई पङ्ख दिनुको अर्थ हो उनीहरूलाई त्यस नकारात्मक स्क्रिप्टिङबाट माथि उठ्ने स्वतन्त्रता दिएर सशक्त बनाउनु जुन हामीमा स्थानान्तरित गरिएको छ। मेरो भनाइबाट यसको अर्थ हुन्छ, जस्तो मेरा मित्र र सहयोगी डाक्टर टेरी वार्नर भन्दछन्, परिवर्तनको कारक व्यक्ति बन्नु। त्यस अप्रभावकारी स्क्रिप्टहरूलाई अघिल्लो पिँढीलाई सुम्पिनुको बावजुद हामी तिनीहरूलाई परिवर्तन गर्न सक्दछौँ र हामी यो काम यस प्रकारले गर्न सक्दछौँ ताकि यस प्रक्रियामा सम्बन्ध पनि मजबुत बनोस्। यदि तपाईका आमाबुवाले तपाईलाई बचपनमा पिटेका छन् भने यसको मतलब यो होइन कि तपाईले पनि आफ्नो बच्चालाई पिट्नु पर्दछ। यता धेरै प्रमाणहरू उपलब्ध छन् जसले बताउँछ कि तपाईमा त्यस स्क्रिप्टको अनुरूप जिउने प्रवृत्ति हुन्छ, तर तपाई प्रोएक्टिभ हो, त्यसैले तपाईले त्यस स्क्रिप्टलाई दोस्रो पटक लेख्न सक्नुहुन्छ। तपाई यो छनौट गर्न सक्नुहुन्छ कि तपाई आफ्ना बच्चाहरूलाई पिट्नुहुन्न, पर उनीहरूलाई समर्थन दिनुहुनेछ र सकारात्मक ढङ्गले उनीहरूको स्क्रिप्ट लेख्नुहुनेछ। तपाईले यसलाई आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्टमा लेख्न सक्नुहुन्छ र आफ्नो दिमागमा पनि। तपाई यो काल्पनिक तस्बिर देख्न सक्नुहुन्छ कि तपाई आफ्नो दैनिक व्यक्तिगत विजय र त्यस मिसन स्टेटमेन्टको सामञ्जस्यमा जिइरहनु भएको छ। तपाई आफ्ना आमाबुवालाई प्रेम गर्न र उनीहरूलाई क्षमा गर्नको लागि कदम उठाउन सक्नुहुन्छ र यदि उनीहरू अहिलेसम्म जीवित छन् भने उनीहरूलाई बुझ्ने कोसिस गरेर तपाईले उनीहरूसँग सकारात्मक सम्बन्ध बनाउन सक्नुहुन्छ। जुन प्रवृत्ति तपाईको परिवारमा धेरै पिँढीहरूबाट चलि आइरहेको छ त्यो तपाईमा आएर रोकिन सक्छ। तपाई परिवर्तनको कारक व्यक्ति हो, अतीत र भविष्यको बीचको कडी हो र तपाईको आफ्नो परिवर्तनले अगाडि आउनेवाला धेरै जसो जिन्दगीहरूलाई प्रभावित गर्न सक्दछ। 20औं शताब्दीमा परिवर्तनका कारक व्यक्तिहरूमध्ये अनवर सादातको नाम प्रमुख छ, जसले विरासतमा हाम्रो लागि परिवर्तनको प्रकृतिको गहिरो छाप छाडेका छन्। सादातको पछाडि यस्तो अतीत थियो जसले अरबवासीहरू र इजरायलवासीहरूको बीच शङ्का, डर, घृणा र गलत बुझाइको ठूलो पर्खाल खडा गरिदिएको थियो। उनीहरूले जुन भविष्य सामान्य देखिरहेका थिए त्यसमा सङ्घर्ष र एकाकीपन बढ्नु पश्चिमवादी लागिरहेको थियो। उनीहरू त्यस अतीत र भविष्यको बीच डटेर खडा भए। सम्झौता वार्ताप्रति उनीहरूका प्रयासहरूको हर स्तरमा विरोध भयो र आपत्तिहरू जनाइए। यी आपत्तिहरू ठूला कुराहरूमा मात्र होइन, बरु औपचारिकताहरू जस्ता साना साना कुराहरूमाथि पनि उठाइए, जसमा प्रस्तावित सम्झौताको आलेखमा महत्त्वहीन कमा या फुल स्टपमाथि बहस पनि सामेल थियो। जब बाँकी मानिसहरू यस तनावपूर्ण स्थितिलाई सुल्झाउने कोसिस गर्दा आपतहरूमाथि प्रहार गरिरहेका थिए, तब सादातले जेलको बिरानो काल कोठरीमा आफ्नो पुराना केन्द्रीकरण अनुभवको सहारा लिएर जगमाथि प्रहार गर्न सुरु गरिदिए र यस्तो गरेर उनले करोडौं मानिसहरूको इतिहासको दिशा परिवर्तन गरिदिए। आफ्नो आत्मकथामा उनी लेख्छन्, यो तब भयो जब मैले लगभग अवचेतन रूपबाट त्यस आन्तरिक शक्तिको सहारा लिए जसलाई मैले काइरो केन्द्रीय जेलको 54 नम्बरको कोठरीमा विकसित गरेको थिएँ। परिवर्तनको एक यस्तो शक्ति जसलाई तपाई परिवर्तनको योग्यता या क्षमता पनि भन्न सक्नुहुन्छ। मैले देखेँ कि मेरो सामान्य एक निकै जटिल स्थिति छ र म त्यसलाई तबसम्म परिवर्तन गर्ने आशा गर्न सक्दिनँ जबसम्म म आफूलाई अपेक्षित मनोवैज्ञानिक र बौद्धिक क्षमताबाट तयार गर्दिनँ। त्यस बिरानो ठाउँमा जीवन र मानव स्वभावको बारेमा मेरो चिन्तनले मलाई यो सिकाएको थियो कि जुन व्यक्तिले आफ्नो विचारको ढाँचालाई परिवर्तन गर्न सक्दैन त्यसले कहिले पनि वास्तविकतालाई परिवर्तन गर्न सक्दैन र त्यसैले कहिले पनि प्रगति गर्न सक्दैन। परिवर्तन, सच्चा परिवर्तन भित्रबाट बाहिरतिर हुन्छ। यो व्यक्तित्व आधारित नीतिशास्त्रको क्विक फिक्स प्रविधिहरूद्वारा व्यवहार र दृष्टिकोणहरूका पातहरूमाथि प्रहार गर्नाले हुँदैन, यो जरामाथि प्रहार गर्नाले हुन्छ। हाम्रो विचारको ढाँचामाथि, मूलभूत र आधारभूत प्याराडाइमहरूमाथि, जसले हाम्रो चरित्रलाई परिभाषित गर्दछ र त्यस लेन्सको निर्माण गर्दछ जसद्वारा हामी संसार देख्दछौँ। एमियलका शब्दहरूमा नैतिक सत्यलाई विचारमा उत्पन्न गर्न सकिन्छ, यसको बारेमा भावनाहरू हुन सक्छन्, यसलाई जिउने इच्छा हुन सक्दछ, तर यी सबै तरिकाहरूबाट नैतिक सत्यको भित्र जाने कोसिसहरूको बावजुद यो हामीबाट टाढा हुन सक्छ। हाम्रो स्वभाव, हाम्रो अस्तित्वको स्वरूप हाम्रो चेतनाभन्दा पनि गहिरो। मात्र ती सत्यताहरू जुन यस अन्तिम क्षेत्रमा प्रविष्ट हुन्छन्, जुन हाम्रो स्वरूपमा ढल्दछन्, जुन स्वाभाविक बन्दछन् या निष्प्रयास बन्दछन्, अचेतन पनि
र चेतन पनि। तिनीहरू नै वास्तवमा हाम्रो जीवन हुन्, अर्थात् तिनीहरू सम्पत्ति भन्दा ठूला हुन्। जबसम्म हामीले सत्य र हाम्रो बीचमा अलिकति पनि खाली स्थान देख्छौं, तबसम्म हामी यसबाट बाहिर रहन्छौं। जीवनको विचार, भावना, इच्छा या चेतना वास्तवमा जीवन हुन सक्दैन। जीवनको लक्ष्य दैवीय बन्नु हो। त्यस बेला हानिको कुनै सम्भावना भन्दा पर सत्यलाई हामी आफ्नो भन्न सक्दछौँ। यो अब हाम्रो बाहिर रहँदैन, न एक प्रकारले यो हामी भित्र रहन्छ, बरु हामी र यो एकाएक बन्दछौँ। हामी त्यो बन्दछौँ र त्यो हामी बन्दछ। आफूसँग, आफ्ना प्रियजनहरूसँग, आफ्ना मित्रहरूसँग र सहयोगीहरूसँग एकता, एकात्मकता बहाली गर्नु 7 आदतहरूको सर्वोच्च, सर्वश्रेष्ठ र सर्वाधिक स्वादिष्ट फल हो। हामी मध्ये धेरै जसो मानिसहरूले अतीतमा समय समयमा यस सत्य एकताको फल चाखेका छन्। जसरी हामीले एकताको कमीको तितो र एक्लोपनको फल पनि चाखेका छौँ र हामीलाई थाहा छ कि एकता कति धेरै मूल्यवान र कोमल हुन्छ। थाहा नै छ पूर्ण अखण्डको चरित्रको निर्माण गर्नु र प्रेम तथा सेवाको जीवन जिउनु सजिलो छैन। जसबाट यस प्रकारको एकता बन्दछ, यो क्विक फिक्स होइन, तर यो सम्भव छ। यो सही सिद्धान्तहरूमाथि आफ्नो जीवन केन्द्रित गर्ने इच्छाबाट सुरु हुन्छ। यो बेकारका आदतहरूको सुन्दर दायराहरू र अरू केन्द्रहरूद्वारा बनाइएका प्याराडाइमहरूबाट मुक्त हुँदा सुरु हुन्छ। कयौं पटक हामी गल्तीहरू गर्दछौँ र लाज महसुस गर्दछौँ, तर यदि हामीले दैनिक व्यक्तिगत विजयबाट सुरु गर्यौं र भित्रबाट बाहिरतिर काम गर्यौं भने परिणाम निश्चित रूपले मिल्नेछ। जब हामी बिउ छर्छौँ, धैर्यपूर्वक झारपात सफा गर्छौँ र बिउलाई पोषण दिन्छौँ, तब हामी विकासको रोमाञ्च अनुभव गर्न थाल्दछौँ र अन्ततः एक सुसङ्गत र प्रभावकारी जीवनको अतुलनीय मधुर फलहरूको स्वाद चाख्दछौँ। एकपटक फेरि म इमर्सनको कथनलाई दोहोर्याउन चाहन्छु। हामी जुन काम लगातार गर्दछौँ त्यो बढी सजिलो बन्दछ। यस कारणले होइन किनकि कामको प्रवृत्ति सजिलो भएको छ, बरु यस कारणले किनकि त्यहाँ काम गर्ने हाम्रो योग्यता बढेको छ। आफ्नो जीवनलाई सही सिद्धान्तहरूमाथि केन्द्रित गरेर र कार्य गर्ने हाम्रो योग्यता र कार्यको बीच सन्तुलित फोकस बनाएर हामी यति धेरै सशक्त बन्दछौँ कि हामी प्रभावकारी, उपयोगी र शान्तिपूर्ण जीवनको निर्माण गर्न सक्दछौँ, आफ्नो लागि र अगाडि आउनेवाला पिँढीहरूको लागि। एक व्यक्तिगत टिप्पणी। यस पुस्तकलाई समाप्त गर्ने समयमा म तपाईलाई आफ्नो व्यक्तिगत विश्वास बताउन चाहन्छु। मलाई विश्वास छ कि सही सिद्धान्त प्रकृतिको नियम हो र परमपिता परमात्मा नै सही सिद्धान्तहरूका स्रोत हुन्। उनी हाम्रो अन्तरात्माका पनि स्रोत पनि हुन्। मलाई विश्वास छ कि जुन हदसम्म मानिसहरू ईश्वरद्वारा प्रेरित अन्तरात्माको अनुसार जिउनेछन्, उनीहरू आफ्नो मानवीय स्वभावको त्यति नै बढी विकास गर्न सक्नेछन् र जुन हदसम्म उनीहरू यस्तो गर्दैनन्, त्यस हदसम्म उनीहरू पशुको स्तरसम्म तल झर्नेछन्। म मान्दछु कि मानवीय स्वभावका केही पाटाहरूसम्म कानुन या शिक्षाद्वारा पुग्न सकिँदैन। तिनीहरूसम्म पुग्नको लागि ईश्वरको शक्तिको आवश्यकता पर्दछ। मेरो भनाइ हो कि मनुष्यको रूपमा हामी आफूलाई आदर्श या पूर्ण बनाउन सक्दैनौँ। हामी जुन हदसम्म आफूलाई सही सिद्धान्तहरूमाथि केन्द्रित गर्नेछौँ, त्यही हदसम्म हाम्रो मानवीय स्वभावमा दैवी प्रतिभाहरू विकसित हुनेछन्। त्यही कदमसम्म हामी आफ्नो रचनाका अपेक्षाहरू पूरा गर्नेछौँ। टिलहार्ड डे चार्डिनका शब्दहरूमा, हामी यस्तो मानवीय जीव होइनौँ जसलाई आध्यात्मिक अनुभव मिलेको छ, बरु यस्तो आध्यात्मिक जीव हौँ जसलाई मानवीय अनुभव मिलेको छ। यस पुस्तकमा बताइएका धेरै जसो कुराहरूसँग म व्यक्तिगत रूपले सङ्घर्ष गरिरहन्छु, तर यो सङ्घर्ष लाभदायक र सन्तुष्टिदायक छ। यसले मेरो जीवनलाई अर्थ दिन्छ र मलाई प्रेम गर्ने, सेवा गर्ने तथा फेरि कोसिस गर्ने सामर्थ्य दिन्छ। एकपटक फेरि टी.एस. इलियट बडो सुन्दरताले मेरो व्यक्तिगत खोज र विश्वासलाई व्यक्त गर्दछन्। हामीले खोज्न कहिल्यै पनि बन्द गर्नु हुँदैन र हामीले समस्या खोजको अन्त्य त्यहीसम्म पुग्नुपर्नेछ जहाँबाट हामीले सुरु गरेका थियौँ र त्यस स्थानलाई पहिलो पटक जान्नु पर्नेछ। उपसंहार। सत्य भन्ने हो भने यस उपसंहारमा दिइएका केही व्यक्तिगत प्रश्नहरूबाट म सधैँ असहज हुन्छु, तर यी प्रश्नहरू मलाई यति धेरै पटक सोधिन्छन् र यति धेरै रुचिपूर्वक सोधिन्छन् कि मैले यिनीहरूलाई यहाँ स्थान दिएको छु। यिनीहरूमध्ये केही प्रश्नहरू र उत्तरहरूलाई लिभिङ द 7 ह्याबिट्समा पनि सामेल गरिएको छ।
7 ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपल 1989 मा प्रकाशित भएको थियो। त्यसपछिका वर्षहरूमा तपाईले जुन अनुभवहरू पाउनुभयो, तपाईँ यसमा के परिवर्तन गर्न चाहनुहुन्छ या यसमा के जोड्न र के घटाउन चाहनुहुन्छ? म यो कुरा हल्का फुल्का तरिकाबाट गरिरहेको छैन, तर सत्य भन्ने हो भने म यसमा कुनै परिवर्तन गर्न चाहन्न। यो सत्य हो कि म अधिक गहिराइमा जान सक्छु र अधिक विस्तारले प्रयोग गर्ने बारेमा बताउन सक्छु। तर त्यस बेलादेखि अहिलेसम्म जुन पुस्तकहरू प्रकाशित भएका छन् तिनीहरूमा यो गर्नको लागि मलाई पर्याप्त अवसर मिलेको छ। उदाहरणको लागि 2,50,000 मानिसहरूको परीक्षणमा यो पाइयो कि तेस्रो आदत अर्थात् पहिलो चिजहरू पहिले राख्नुहोस् यो सबैभन्दा उपेक्षित आदत हो। त्यसैले 1996 मा प्रकाशित फर्स्ट थिङ्स फर्स्ट पुस्तक दोस्रो र तेस्रो आदतमा बढी गहिराइसम्म गयो। यसले बाँकी सबै आदतहरूको बारेमा अधिक तथ्य र उदाहरण पनि जोड्यो। द 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ फ्यामिलीजले 7 आदतहरूको चिन्तनको ढाँचाको प्रयोग सुदृढ, सुखद र अति प्रभावकारी परिवारहरू बनाउनमा सहयोग गर्यो। साथै मेरो छोरा सीनले किशोरावस्थाका अनौठा आवश्यकताहरू, रुचिहरू र चुनौतीहरूको लागि यस ढाँचाको प्रयोग गर्दै निकै आकर्षक, मनोरञ्जक र शिक्षाप्रद तरिकाले द 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ टिन्स लेख्यो। लाखौं मानिसहरूले हामीलाई बताइसकेका छन् कि 7 आदतहरू अपनाउनाले उनीहरूको जीवनमा महत्त्वपूर्ण प्रभाव परेको छ र उनीहरू रचनात्मक शक्ति बनिसकेका छन्। उनीहरूमध्ये 76ले लिभिङ द 7 ह्याबिट्समा साहस र प्रेरणाको आफ्नो प्रेरक कथाहरू विस्तारमा बताए, जसबाट यो पनि साबित हुन्छ कि यी सिद्धान्तहरूमा हर प्रकारका व्यक्तिगत, पारिवारिक र सङ्गठनात्मक स्थितिमा कायापलट गर्ने शक्ति छ, चाहे परिस्थितिहरू सङ्गठनात्मक स्थिति या जीवनको पुरानो अनुभव जस्तो सुकै रहेको होस्। पुस्तकको प्रकाशनपछि तपाईले 7 आदतहरूको बारेमा के सिक्नुभयो? मैले धेरै चीजहरू सिकेको छु या सुदृढ गरेको छु। म संक्षेपमा आफूले सिकेका 10 शिक्षाहरू बताउन चाहन्छु। 1. सिद्धान्तहरू र जीवन मूल्यहरूको अन्तरलाई बुझ्ने महत्त्व। सिद्धान्त प्राकृतिक नियम हो जुन हामी माथि रहेको छ। सिद्धान्तले अन्ततः हाम्रा कार्यहरूको परिणामलाई नियन्त्रित गर्दछ। जीवन मूल्य आन्तरिक र व्यक्तिपरक छन् तथा तिनीहरू हाम्रो व्यवहारलाई दिशा दिनेवाला सबैभन्दा शक्तिशाली कारक हुन्। हामी यही आशा गर्दछौँ कि हामी सिद्धान्तहरूलाई आफ्नो जीवन मूल्य बनाउनेछौँ ताकि हामीलाई वर्तमानमा आफूले चाहेको परिणाम यसरी मिलोस् र हामीले भविष्यमा यसभन्दा पनि ठूलो परिणाम हासिल गर्न सकौँ, जुन प्रभावकारिताको परिभाषा पनि हो। हर व्यक्तिको जीवन मूल्य हुन्छ, अपराधीहरूको समूहको पनि जीवन मूल्य हुन्छ। जीवन मूल्यले मानिसहरूको व्यवहारलाई नियन्त्रित गर्दछ, जबकि सिद्धान्तहरूले ती व्यवहारहरूका परिणामहरूलाई नियन्त्रित गर्दछ। सिद्धान्त हामीभन्दा उच्च हुन्छ, चाहे हामी त्यसको बारेमा जागरुक हौँ या नहौँ, चाहे हामीले त्यसलाई स्वीकार गरौँ या नगरौँ, चाहे हामीले त्यसलाई मन पराउँ या नपराउँ, चाहे हामी त्यसमा विश्वास गरौँ या नगरौँ, चाहे हामी त्यो पालन गरौँ या नगरौँ, सिद्धान्तले काम गर्दछ। मलाई अब यो विश्वास भइसकेको छ कि विनम्रता सबै गुणहरूको जननी हो। विनम्रताले भन्दछ कि हामी नियन्त्रणमा छैनौँ, सिद्धान्त नियन्त्रणमा छ। त्यसैले हामी सिद्धान्तहरूको सामुन्ने आफूलाई झुकाउँदछौँ। गर्वले भन्दछ कि हामी नियन्त्रणमा छौँ र हाम्रो जीवन मूल्यले हाम्रो व्यवहारलाई नियन्त्रित गर्दछ। त्यसैले हामी आफ्नो तरिकाले जिउन सक्दछौँ। हामी यस्तो गर्न त सक्दछौँ, तर हाम्रो व्यवहारको परिणाम हाम्रा जीवन मूल्यहरूबाट होइन, बरु कि हाम्रा सिद्धान्तहरूबाट उत्पन्न हुन्छन्। त्यसैले हामीले सिद्धान्तहरूलाई नै आफ्नो जीवन मूल्य बनाउनु पर्दछ। 2. यस पुस्तकको सामग्रीको साथ मलाई संसारभरिबाट धेरै अनुभवहरू मिलेका छन्। म यी सिद्धान्तहरूको शाश्वत प्रकृतिलाई हेर्न थालेको छु। उदाहरण र व्यवहारमा अन्तर हुन सक्छ, सांस्कृतिक भिन्नता हुन सक्छ, तर सिद्धान्त त्यही रहन्छ। मैले 7 आदतहरूमा समाहित सिद्धान्तहरूलाई विश्वका सबै 6 प्रमुख धर्महरूमा पाएको छु र ती संस्कृतिहरूमा यी सिद्धान्तहरूलाई सिकाउने समयमा मैले उनीहरूका धर्मग्रन्थहरूबाट उद्धरण पनि लिएको छु। मैले यस्तो मध्यपूर्व, भारत, एसिया, अस्ट्रेलिया, साउथ पेसिफिक, दक्षिण अमेरिका, युरोप, उत्तर अमेरिका, अफ्रिका इत्यादि महाद्वीपहरू र देश
देशहरूमा गरेको छु। हामी सबै स्त्री पुरुष एउटै प्रकारका समस्याहरूको सामना गर्दछौँ। हाम्रा आवश्यकताहरू समान हुन्छन् र हामीभित्र निहित सिद्धान्त समान हुन्छन्। न्याय या जितको सिद्धान्तको बारेमा हामीभित्र एक आन्तरिक अनुभव हुन्छ। हामीमा जिम्मेवारी, उद्देश्य, अखण्डता, सम्मान, सहयोग, सम्प्रेषण र नवीनीकरणका सिद्धान्तहरूको आन्तरिक नैतिक अनुभव हुन्छ। यी सिद्धान्तहरू शाश्वत छन्, तर यिनीहरूको अनुरूप व्यवहार गर्ने तरिका शाश्वत छैनन्। यो स्थिति अनुसार भिन्दै हुन्छ। हर संस्कृतिले आफ्नो अनौठो तरिकाबाट यी शाश्वत सिद्धान्तहरूको व्याख्या गर्दछ। 3. मैले 7 आदतहरूको सङ्गठनात्मक परिणाम देखेको छु। तथापि यी प्रविधिको रूपबाट भन्ने हो भने सङ्गठनमा आदतहरू हुँदैनन्। यसको संस्कृतिमा नीतिहरू, मापदण्ड, परम्परा या सामाजिक आचार संहिता हुन्छन् जसले आदतहरूको प्रतिनिधित्व गर्दछ। सङ्गठनमा तन्त्र, प्रक्रियाहरू र कार्यप्रणाली पनि हुन्छ। यी चिजहरूले आदतहरूको प्रतिनिधित्व गर्दछ। वास्तविकतामा अन्तिम विश्लेषणमा समस्त व्यवहार व्यक्तिगत हुन्छ। यो व्यक्तिगत छ, तथापि म्यानेजमेन्टद्वारा गरिएका तन्त्र र ढाँचा, प्रक्रियाहरू तथा व्यवहार सम्बन्धी निर्णयहरूको रूपमा यो अक्सर सामूहिक व्यवहारको भाग पनि हुन्छ। हामीले लगभग हर उद्योग र व्यवसायका हजारौं सङ्गठनहरूसँग काम गरेको छु र पाएको छु कि 7 आदतहरूमा समाहित मूलभूत सिद्धान्तहरू तिनीहरूमाथि पनि लागू हुन्छ तथा प्रभावकारितालाई परिभाषित गर्दछ। 4. तपाईले कुनै एक आदतबाट सुरु गरेर सबै 7 आदतहरूलाई सिकाउन सक्नुहुन्छ र तपाईले एक आदतलाई यस तरिकाबाट पनि सिकाउन सक्नुहुन्छ जसले बाँकी 6 आदतहरूलाई सिकाउनतिर लैजान सकोस्। यो एक होलोग्राम जस्तै छ जहाँ पूर्ण भाग अंशमा समाहित छ र अंश पूर्ण भागमा। 5. 7 आदतहरूमा भित्रबाट बाहिरतिर नीतिको अनुशंसा गरिएको छ, तर यसले सबैभन्दा सफलतापूर्वक त्यस बेला काम गर्दछ जब तपाईले कुनै बाहिरी चुनौतीबाट सुरु गर्नुहुन्छ र फेरि भित्रबाट बाहिरतिरको नीति अपनाउनुहुन्छ। अर्को शब्दमा, यदि तपाईको सामुन्ने सम्बन्धहरूलाई लिएर कुनै समस्या छ जस्तो सम्प्रेषण र विश्वास सिद्धिसकेको छ भने यसले बताउनेछ कि कुन प्रकृतिको भित्रबाट बाहिरतिरको नीति आवश्यक छ जसबाट तपाईलाई त्यो व्यक्तिगत विजय मिल्न सकोस्, जसले तपाईलाई त्यस समस्यालाई दूर गर्न सार्वजनिक विजय पाउनमा समर्थ बनाओस्। यही कारणले म अक्सर पहिलो, दोस्रो र तेस्रो आदत सिकाउनु भन्दा पहिले चौथो, पाँचौं र छैटौं आदतहरू सिकाउँछु। 6. परस्पर निर्भरता आत्मनिर्भरता भन्दा 10 गुणा बढी अप्ठ्यारो छ। यसमा निकै बढी मानसिक र भावनात्मक आत्मनिर्भरताको आवश्यकता हुन्छ। जब अर्को व्यक्ति जित हारको मानसिकतावाला छ तब जितको बारेमा सोच्न निकै गाह्रो हुन्छ। तब तपाई भित्रको रोमले आफ्नो कुरा बुझाउनको लागि कराइरहेको छ, तब पहिले बुझ्ने कोसिस गर्नु निकै गाह्रो हुन्छ। जब सम्झौता गर्न निकै सजिलो छ तब चाँडै तेस्रो विकल्पको खोजी गर्न निकै गाह्रो हुन्छ। यसलाई अर्को ढङ्गले भन्ने हो भने अरूसँग रचनात्मक सहयोगको तरिकाले सफलतापूर्वक काम गर्नको लागि प्रचुर आत्मनिर्भरता, आन्तरिक सुरक्षा र आत्मनियन्त्रणको आवश्यकता हुन्छ। यदि यस्तो हुँदैन भने त्यसलाई हामी परस्पर निर्भरता भन्दछौँ। त्यो प्रतिनिर्भरता हो जहाँ मानिसहरू आफ्नो आत्मनिर्भरता व्यक्त गर्नुको ठिक उल्टो गर्दछन्, या यो सहनिर्भरता हो जहाँ उनीहरूलाई आफ्नो आवश्यकता पूरा गर्न र आफ्नो कमजोरीलाई उचित ठहर्याउनको लागि अर्को व्यक्तिको कमजोरीको जरुरत हुन्छ। 7. तपाईले आफ्ना 3 आदतहरूलाई संक्षेपमा यसरी पनि भन्न सक्नुहुन्छ: वाचा गर्नु र निभाउनु। र तपाईले अघिल्ला 3 आदतहरूलाई यसरी भन्न सक्नुहुन्छ: समस्यामा अरूहरूलाई सामेल गर्नु र मिलेर समाधान खोज्नु। 8. 7 आदतहरूले एक नयाँ भाषाको प्रतिनिधित्व गर्दछ, तथापि यसमा 1 दर्जन भन्दा पनि कम अनौठा शब्दहरू या वाक्यांशहरू छन्। यो नयाँ भाषा एक कोड बन्दछ। कम शब्दहरूमा निकै बढी भन्ने सर्ट ह्यान्ड प्रणाली बन्दछ। जब तपाई अरूहरूलाई भन्नुहुन्छ यो डिपोजिट हो या विथड्रल, यो रिएक्टिभ हो या प्रोएक्टिभ, यो सिनर्जिस्टिक हो या सम्झौता, यो जित हो या जित हार या हार जित, यो सबैभन्दा महत्त्वपूर्ण चिजहरूलाई पहिले राख्नु हो या सबैभन्दा महत्त्वहीन चिजहरूलाई पहिले राख्नु हो। यहाँ सुरुवात अन्त्यलाई ध्यानमा राखेर भइरहेको छ या वर्तमानलाई। मैले यी धेरै खास कोड वर्डहरूमा समाहित सिद्धान्तहरू तथा अवधारणाहरूको बुझाइ र प्रतिबद्धताद्वारा संस्कृतिहरूलाई रूपान्तरित भइरहेको देखेको छु। 9.
अखण्डता वफादारीको तुलनामा अधिक उच्च जीवन मूल्य हो, या यसलाई अर्को तरिकाले भन्ने हो भने अखण्डता वफादारीको सर्वोच्च रूप हो। अखण्डताको अर्थ मानिसहरू या सङ्गठनहरू या परिवारहरूमाथि होइन, बरु कि सिद्धान्तहरूमाथि केन्द्रित हुनु हो। तपाईँ आउनुहुनेछ कि मानिसहरूसँग सम्बन्धित मुद्दाहरूको जड हो यो। के यो लोकप्रिय स्वीकार्य कूटनीति छ या सही छ? जब हामी कुनै काम गरिरहेको समयमा कुनै व्यक्ति या समूहप्रति आफ्नो वफादारीलाई प्राथमिकता दिन्छौँ र यस कारणले त्यो काम गर्दैनौँ जसलाई हामी सही महसुस गर्दछौँ, तब हामी अखण्डता गुमाउँछौँ। हुन सक्छ हामी अस्थायी रूपले लोकप्रियता हासिल गर्दछौँ या वफादारी कायम गर्दछौँ, तर लामो समयमा अखण्डताको यो कमीले ती सम्बन्धहरूलाई पनि कमजोर बनाइदिनेछ। यो कुनै व्यक्तिको पछाडि नराम्रो गर्नु जस्तै हो। यस प्रकारको आलोचना तपाईले जसको सामुन्ने गर्नुहुन्छ उसले जान्दछ कि तपाईले भिन्दै दबावहरू र परिस्थितिहरूमा उसको पछाडि पनि नराम्रा कुराहरू गर्न सक्नुहुन्छ। एक प्रकारले पहिला 3 आदतहरूले अखण्डताको प्रतिनिधित्व गर्दछ र अघिल्ला 3 आदतहरूले वफादारीको, तर तिनीहरू पुरै आपसमा गुथिएका हुन्छन्। समयको साथै अखण्डताबाट वफादारी उत्पन्न हुन्छ। यदि तपाईले यस क्रमलाई उल्टाउने प्रयास गर्नुहुन्छ र पहिले वफादारी देखाउन चाहनुहुन्छ भने तपाईले पाउनुहुनेछ कि तपाईले मात्र तत्कालिक आवश्यकताहरूको पूर्ति गरिरहनु भएको छ र अखण्डतासँग सम्झौता गरिरहनु भएको छ। लोकप्रिय बन्नुभन्दा विश्वसनीय बन्नु निकै राम्रो हो। अन्ततः विश्वास र सम्मानबाट विशेष रूपले प्रेम उत्पन्न हुन्छ। 10 7 आदतहरूमा जिउनु हरेकको लागि सतत सङ्घर्ष हो। हर व्यक्ति समय समयमा हर आदतमा लर्खराउँछ र कैयौं पटक त सबै आदतहरूमा एकै साथ हुन्छन्। 7 आदतहरूलाई बुझ्न त सजिलो छ, तर तिनीहरूमाथि सधैँ प्रयोग गर्नु गाह्रो छ। तिनीहरूमा सहज बुद्धि छ, तर तिनीहरूमाथि प्रयोग गर्नु सधैँ सजिलो हुँदैन। व्यक्तिगत रूपले तपाईलाई कुन आदतमाथि प्रयोग गर्न सबैभन्दा अप्ठ्यारो हुन्छ? 5औं आदत। जब म थाकेको हुन्छु र मलाई यो विश्वास हुन्छ कि म सही छु, तब म सुन्न चाहन्न। हुन सक्छ मैले सुन्ने अभिनय गरेको छु। मूलतः म त्यही चीजको दोषी छु जसको बारेमा म कुरा गर्दछु। बुझ्नुको बावजुद जवाब दिने लक्ष्यले सुन्न। जे होस्, केही हदसम्म म लगभग हर दिन सबै आदतहरूसँग सङ्घर्ष गर्दछु। मैले तिनीहरूमध्ये कसैलाई पनि जित्न सकेको छैन। म तिनीहरूलाई जीवनका यस्ता सिद्धान्तहरूको रूपमा हेर्दछु जसमा हामी कहिले पनि पुरै निपुण हुन सक्दैनौँ। हामी तिनीहरूमा जित हासिल गर्न जति नजिक आउँछौँ, हामी त्यति नै बढी जागरुक हुन्छौँ कि हामीले अहिले कति टाढा जानु छ। यो त्यही प्रकारको छ कि तपाईले जति बढी जान्नुहुन्छ त्यति नै बढी तपाईलाई यो थाहा हुन्छ कि तपाईले कति जान्नुहुन्न। त्यसैले म अक्सर आफ्नो विश्वविद्यालयका विद्यार्थीहरूलाई 50% अङ्क उनीहरूका प्रश्नहरूको गुणवत्ताको लागि दिन्थे र 50% उनीहरूका प्रश्नहरूको जवाबको गुणवत्ताको लागि दिन्थे। ज्ञानको उनीहरूको सच्चा स्तर यस तरिकाबाट बढी राम्रो ढङ्गले पत्ता लाग्दथ्यो। यसै प्रकारले 7 आदतहरूले ऊर्ध्वमुखी चक्रको प्रतिनिधित्व गर्दछ। पहिलो आदतको उच्च स्तर यही आदतको निम्न स्तरभन्दा निकै अलग हुन्छ। हुन सक्छ सुरुवातको स्तरमा प्रोएक्टिभ बन्नुको अर्थ उत्प्रेरणा र प्रतिक्रिया बीचको स्थानको जागरुकता हुनु मात्र हो। अघिल्लो स्तरमा यसमा विकल्प सामेल हुन सक्छ, जस्तै कसैको पछाडि नपर्नु या बदला नलिनु। अघिल्लो स्तरमा यसमा फिडब्याक दिनु सामेल हुन सक्छ। यसभन्दा अघिल्लो स्तरमा यससँग माफी माग्नु सामेल हुन सक्छ। अघिल्लो स्तरमा माफ गरिदिनु। यसभन्दा अघिल्लो स्तरमा आमा बुवालाई क्षमा गर्नु। यसभन्दा पनि अघिल्लो स्तरमा मृत आमा बुवालाई क्षमा गर्नु र अघिल्लो स्तरमा कुनै पनि कुराको नराम्रो नमान्नु। तपाईँ फ्र्याङ्कलिन कवे कम्पनीको भाइस चेयरम्यान हो। के फ्र्याङ्कलिन कवे यी 7 आदतहरूमाथि प्रयोग गर्दछन्? हामी कोसिस गर्दछौँ। हामी जे सिकाउँछौँ त्यसमाथि प्रयोग गर्ने सतत प्रयास हाम्रा सबैभन्दा मूलभूत जीवन मूल्यहरूमध्ये एक हो। तर हामी यस्तो आदर्श तरिकाले गर्न सक्दैनौँ। कुनै पनि अन्य व्यवसायको जसरी हामीले पनि बजारको बदलिरहेका वास्तविकताहरूका चुनौतीहरूको सामना गर्नुपर्दछ र पूर्व कवे लिडरसिप सेन्टर तथा फ्र्याङ्कलिन क्वेस्टका 2वटा संस्कृतिहरूलाई एकरूप गर्ने चुनौतीको पनि सामना गर्नुपर्दछ। यो विलय सन् 1997 को गर्मीमा भएको थियो। यो सिद्धान्तहरूमाथि अमल गर्नमा समय, धैर्य तथा लगनको जरुरत हुन्छ र हाम्रो सफलताको वास्तविक परीक्षा लामो समयमा हुनेछ। कुनै स्न्यापसटले सठिक तस्बिर दिने छैन।
तर हवाई जहाज अधिकांश समय आफ्नो मूल निर्धारित मार्गबाट टाढा उड्छ, तर यो उडानको योजनामा फर्किरहन्छ र अन्ततः यो आफ्नो गन्तव्य स्थानमा पुग्दछ। व्यक्तिहरू, परिवारहरू या सङ्गठनहरूको रूपमा हामी सबैसँग पनि यो सत्य हो। वास्तविक कुञ्जी अन्त्यलाई ध्यानमा राख्नु हो र निरन्तर फिडब्याक तथा यात्रापथमा सतत सुधार गर्ने प्रति साझा सङ्कल्प हो। 7 आदतहरू मात्र किन? 6 या 8 या 10 या 15 किन होइन? 7 को बारेमा यस्तो के पवित्र कुरा छ? 7 को बारेमा कुनै त्यस्तो पवित्र कुरा छैन। कुरा मात्र यति हो कि व्यक्तिगत विजयका 3 आदतहरू चुन्ने स्वतन्त्रता, विकल्प र कार्य। सार्वजनिक विजयका 3 आदतहरू सम्मान, बुझाइ, रचनात्मक पहिले आउँछन् र त्यसपछि बाँकी आदतहरूको नवीनीकरण गर्नुपर्दछ। यस प्रकारले यी आदतहरू 7 छन्। जब यो प्रश्न सोधिन्छ तब म सधैँ भन्दछु कि यदि तपाईँ अन्य कुनै गुणलाई आफ्नो आदत बनाउन चाहनुहुन्छ भने तपाईले यही दोस्रो आदतमा रहनुपर्नेछ, किनकि यो त्यो जीवन मूल्य हो जसको अनुरूप तपाईँ जिउने कोसिस गर्न चाहनुहुन्छ। अर्को शब्दमा, यदि समयबद्धता एउटा राम्रो गुण हो जसलाई तपाईँ आफ्नो आदत बनाउन चाहनुहुन्छ भने यो दोस्रो आदतको एक जीवन मूल्य बन्नेछ। त्यसैले तपाईको दिमागमा जुन गुणहरू आए तिनीहरूलाई तपाईँ दोस्रो आदत अर्थात् तपाईको जीवन मूल्यहरूको तन्त्रमा स्थान दिनुहुनेछ। पहिलो आदत यो विचार हो कि तपाईसँग जीवन मूल्यहरूको एक तन्त्र हुन सक्छ वा तपाईले आफ्नो जीवन मूल्यहरूको एक तन्त्र चुन्न सक्नुहुन्छ। दोस्रो आदतले बताउँछ कि ती विकल्प या जीवन मूल्य के हुन् र तेस्रो आदत तिनीहरूको अनुरूप जिउनु हो। त्यसैले तिनीहरू निकै मूलभूत, व्यापक र परस्पर सम्बन्ध छन्। संयोगको कुरा यो हो कि 7 आदतहरूको यस नयाँ संस्करणको उपसंहार लेख्ने समयमा मैले हालै एक नयाँ पुस्तक पूरा गरेँ जसको शीर्षक हो द 8th Habit of Effectiveness to Greatness। केही मानिसहरूलाई लाग्नेछ कि यसलाई 8औं आदत भन्नु मेरो जवाब भन्दा भिन्दै छ। तर हेर्नुहोस्, जस्तो मैले नयाँ पुस्तकको सुरुवातको अध्यायमा भनेको छु, 1989 मा द 7 Habits of Highly Effective People को प्रकाशनपछि दुनियाँमा निकै गहन परिवर्तन भएको छ। आफ्नो व्यक्तिगत जीवन र सम्बन्धमा, आफ्ना परिवारहरूमा, आफ्नो व्यावसायिक जीवनमा र आफ्ना सङ्गठनहरूमा हामी जुन चुनौतीहरू र जटिलताहरूको सामना गर्दछौँ तिनीहरू भिन्दै किसिमका छन्। तसर्थ धेरैजसो मानिसहरू 1989 जुन वर्ष बर्लिनको पर्खाल भत्केको थियो लाई सूचना युगको सुरुवात मान्दछन् र एक नयाँ वास्तविकताको जन्म, अविश्वसनीय महत्त्वको व्यापक परिवर्तन, साँच्चीकै एक नयाँ युग। आजको दुनियाँमा व्यक्तिहरू र सङ्गठनहरूको लागि अति प्रभावकारी बन्नु वैकल्पिक होइन, यो खेल मैदानमा उत्रिनुको मूल्य हो। तर नयाँ वास्तविकतामा बाँचिरहन, प्रयोग गरिरहन, उत्कृष्ट बन्न र नेतृत्व गर्नको लागि हामीले प्रभावकारितालाई सुदृढ बनाउनु पर्नेछ र यस अगाडि जानुपर्नेछ। परिपूर्णता, फुलफिलमेन्ट एक नयाँ युगको माग र आवश्यकता हो। समर्पित उत्कृष्टता, महत्त्वपूर्ण योगदान र महानता पनि नयाँ युगको माग र आवश्यकता हो। यी एक अलग्गै स्तर या आयाममा छन्। यिनीहरूको प्रकृति एकअर्कासँग एकदमै अलग छन्। जसरी महत्त्व र सफलतामा अन्तर अंशहरूको होइन बरु कि प्रकृतिको हो। मानवीय प्रतिभा र प्रेरणाको अधिक उच्च प्रयोग, जसलाई हामी आवाज भन्दछौँ, को लागि नयाँ मानसिकता, नयाँ योग्यताहरू र नयाँ उपकरणहरूको आवश्यकता हुन्छ र एक नयाँ आदतको पनि। यस प्रकारले 8औं आदत 7 आदतहरूमा मात्र एउटा अरू आदत जोड्नु होइन, बरु एउटा यस्तो आदत जसलाई जोड्न हामीले पहिले बिर्सेका थियौँ। यो ती 7 आदतहरूमा तेस्रो आयामको शक्ति हेर्ने र त्यसको प्रयोग गर्ने बारेमा छ, जसको ज्ञान आधारित युगको केन्द्रीय चुनौतीको सामना गर्न सक्दछ। 7 आदतको नयाँ वास्तविकता, 8औं आदतको यो चित्र। लोकप्रियताले तपाईलाई कसरी प्रभावित गर्दछ? यसले मलाई कैयौं तरिकाहरूबाट प्रभावित गर्दछ। अहमको दृष्टिकोणबाट यो निकै राम्रो लाग्छ। सिकाउने दृष्टिकोणबाट यसले मलाई निकै विनम्र बनाउँछ। तर म यस कुरामाथि जोड दिन चाहन्छु कि म यी सिद्धान्तहरूमध्ये कुनैको पनि लेखक होइन र मलाई यसको लागि अलिखित पनि श्रेय दिनु पर्दैन। म विनम्र र विनीत देखिने इच्छाको कारणले मात्र यस्तो गरिरहेको छैन। म यस्तो यसैले गरिरहेको छु किनकि म यसमा विश्वास गर्छु। म आफूलाई तपाईहरूमध्ये धेरै जसो मानिसहरूको जसरी हेर्दछु, सत्य र बुझाइको खोज
खोज गर्नेवालाको रूपमा म कुनै गुरु होइन, गुरुभन्दा मलाई रिस उठ्छ। मलाई एउटा पनि शिष्य चाहिँदैन। म त ती सिद्धान्तहरूप्रति शिष्यत्वलाई बढाउने कोसिस मात्र गरिरहेको छु जुन पहिलेदेखि नै मानिसहरूको हृदयमा छन् तथा जसलाई मानिसहरू आफ्नो अन्तरात्माप्रति इमान्दार रहेर जिउनेछन्। यदि तपाईलाई दोस्रो पटक मौका मिल्यो भने तपाईँ बिजनेसम्यानको रूपमा कुन चाहिँ चिज अलग तरिकाले गर्न चाहनुहुन्छ? म ज्यादा सुनियोजित तरिकाबाट, प्रोएक्टिभ तरिकाबाट नियुक्त र छनौट गर्न चाहन्छु। यदि तपाईँ अत्यावश्यक कार्यहरूमा लाग्नु भएको छ भने यस्ता मानिसहरूलाई महत्त्वपूर्ण पदहरूमा नियुक्त गर्न निकै सजिलो हुन्छ जसको अगाडि समाधान देखिन्छ। यस्तो समयमा उनीहरूका पृष्ठभूमिहरू र उनीहरूको स्वरूपलाई गहिराईबाट हेरिँदैन र यस दिशामा पर्याप्त मेहनत गरिँदैन। यसबाहेक विशिष्ट भूमिकाहरू या कामहरू पूरा गर्नको लागि आवश्यक मापदण्डहरूलाई पनि सावधानीपूर्वक विकसित गरिँदैन। मलाई विश्वास छ कि जब सुनियोजित तरिकाले नियुक्तिहरू दिइन्छ र छनौट गरिन्छ, अर्थात् क्षणिक दबावहरूको बावजुद लामो समयको बारेमा सोचेर र प्रोएक्टिभ तरिकाले यो काम गरिन्छ, तब यसको प्रचुर दीर्घकालीन लाभ मिल्दछ। कसैले एक पटक भनेको थियो, जसको हामी सबैभन्दा बढी इच्छा गर्छौं त्यसपछि त्यसमाथि हामी सजिलैसँग विश्वास गर्दछौं। तपाईको चरित्र र योग्यता दुईटै क्षेत्रहरूमा गहिराईबाट हेर्नुपर्ने जरुरत छ, किनकि अन्ततः दीर्घकालमा यी दुईटै क्षेत्रहरूमध्ये कुनै पनि क्षेत्रमा दोष स्पष्ट देखिनेछ। मलाई विश्वास छ कि प्रशिक्षण र विकास महत्त्वपूर्ण छ, तर सही मानिसहरूलाई नियुक्त गर्नु र छान्नु त्यसभन्दा बढी महत्त्वपूर्ण छ। यदि तपाईले फेरि गर्नु पर्यो भने एक बुवाको रूपमा तपाईँ कुन चाहिँ चिज अलग गर्नुहुन्छ? एक बुवाको रूपमा म सोच्दछु कि मैले आफ्ना हर बच्चाहरूसँग उनीहरूको जीवनका विभिन्न अवस्थाहरूमा कोमल, अनौपचारिक, जित अनुबन्ध सावधानीपूर्वक विकसित गर्नमा अधिक समय बिताएको भए हुन्थ्यो। बिजनेस र यात्राहरूको कारण मैले प्राय आफ्ना बच्चाहरूलाई लाड प्यारमा राखे र आवश्यकता भन्दा बढी पटक हार जित स्वीकार गरे। यस कारणले कि म सम्बन्ध बनाउने मूल्य चुकाउन चाहन्थे ताकि सुदृढ विन विन अनुबन्ध अधिक सतत रूपले विकसित होस्। औद्योगिकरणले भविष्यलाई कसरी बदल्छ? मलाई स्टेन डेभिसको वक्तव्यमा विश्वास छ कि जब इन्फ्रास्ट्रक्चर परिवर्तन हुन्छ तब हर चीज बदलिन थाल्दछ। मेरो हिसाबले औद्योगिकरणको इन्फ्रास्ट्रक्चर हर चीजको केन्द्र हो। यसले समस्त राम्रा र नराम्रा प्रवृत्तिहरूको गति बढाइदिनेछ। मलाई यो पनि विश्वास छ कि यस कारणले मानवीय तत्त्वहरू बढी महत्त्वपूर्ण बन्दछ। हाइटेक बिना हाइटचले काम गर्दैन र औद्योगिकरण जति प्रभावशाली बन्दछ त्यस औद्योगिकरणलाई नियन्त्रण गर्नेवाला मानवीय तत्त्व त्यति नै महत्त्वपूर्ण बन्दछ। यस्तो खास गरी त्यस औद्योगिकरणको प्रयोगमा ल्याइने मापदण्डहरूप्रति सांस्कृतिक प्रतिबद्धता विकसित गर्नमा हुन्छ। के तपाईँ 7 आदतहरूको शाश्वत लोकप्रियता, अरू देशहरू, संस्कृतिहरू, उमेर, लिङ्गहरूबाट आश्चर्यचकित हुनुहुन्छ? हुन्छु र हुन्छु यस कारणले किनकि मलाई थाहा थिएन कि यो विश्वव्यापी बन्नेछ र यसका केही शब्दहरू अमेरिकाको शब्दावलीमा आउनेछन्। हुन्न यस अर्थमा कि यस सामग्रीको परीक्षण 25 वर्षभन्दा बढीसम्म गरिसकेको थियो र मलाई थाहा थियो कि यसले मूलतः यस कारणले काम गर्नेछ किनकि यो ती सिद्धान्तहरूमाथि आधारित छ जसको मैले आविष्कार गरेको थिइनँ, त्यसैले म तिनीहरूको श्रेय लिन सक्दिन। तपाईँ निकै साना बच्चाहरूलाई 7 आदतहरू सिकाउन कसरी सुरु गर्नुहुन्छ? म सोच्दछु कि बच्चाहरू पाल्नमा म अल्बर्ट स्वेट्जरका 3 मूलभूत नियमहरूको अनुरूप जिउन मन पराउनेछु। पहिलो उदाहरण, दोस्रो उदाहरण, तेस्रो उदाहरण। तर म त्यति टाढा जान चाहन्न। म यो भन्ने छु, पहिलो उदाहरण, दोस्रो वास्ता गर्नेवाला र समर्थन दिनेवाला सम्बन्ध, तेस्रो आदतहरूमा निहित केही सजिला विचारहरूलाई बच्चाहरूको भाषामा सिकाउनु। 7 आदतहरूको मूलभूत बुझाइ र शब्दावली हासिल गर्नमा उनीहरूको मद्दत गर्नु र उनीहरूलाई उनीहरूका अनुभवहरूलाई सिद्धान्तहरूद्वारा कसरी बुझाउने भन्ने सिकाउनु। उनीहरूलाई परिभाषित गर्न दिने कि कुन चाहिँ विशिष्ट सिद्धान्त र आदतहरू उनीहरूको जीवनमा देखिन्छन्। मेरो बस, जीवनसाथी, बच्चा, मित्र आदिलाई 7 आदतहरूको जरुरत छ। तपाईँ कसरी प्रेरित गर्नुहुनेछ कि म उनीहरूलाई यो किताब पढाउने छु? मानिसहरू यस कुराको वास्ता गर्दैनन् कि तपाईले कति जान्नु भएको छ जबसम्म उनीहरूलाई यो थाहा हुँदैन कि तपाईले उनीहरूको वास्ता कति गर्नुहुन्छ।
विश्वसनीयतालाई चरित्रको उदाहरणमाथि आधारित विश्वास र खुलापनको सम्बन्ध बनाऊ र त्यसपछि बताऊ कि 7 आदतहरूले तपाईको मद्दत कसरी गरे। उनीहरूलाई आफ्नो जीवनको माध्यमबाट यो हेर्न दिऊ कि 7 आदतहरूमाथि प्रयोग गर्दा के हुन्छ। त्यसपछि उचित समय तपाईँ उनीहरूलाई कुनै प्रशिक्षण कार्यक्रममा भाग लिनको लागि आमन्त्रित गर्न सक्नुहुन्छ या आफ्नो पुस्तक उपहारमा दिन सक्नुहुन्छ या जब अवसर मिल्छ तब यसका केही मूलभूत विचार सिकाउन सक्नुहुन्छ। तपाईको पृष्ठभूमि के हो र तपाईले 7 आदतहरू कसरी लेख्नुभयो। यो ठान्थे कि म आफ्नो बुवाको बिजनेस सम्हाल्ने छु, तर मैले पाएँ कि बिजनेस भन्दा बढी आनन्द मलाई लिडर्सलाई सिकाउन र प्रशिक्षित गर्नमा आउँछ। जब म हार्वर्ड बिजनेस स्कुलमा थिएँ तब संगठनहरूको मानवीय पाटाहरूमा मेरो गहिरो रुचि जागृत भयो र यसमा संलग्न भए। पछि मैले ब्रिङ्गम यङ युनिभर्सिटीमा बिजनेसको विषय पढाएँ र केही वर्षसम्म परामर्श दिए, सल्लाह दिए र प्रशिक्षण दिए। त्यस समयमा सिद्धान्तहरूको क्रमबद्ध र सन्तुलित समूहका चारैतिर सङ्गठित लिडरसिप र म्यानेजमेन्टको विकास कार्यक्रमहरू विकसित गर्नमा मेरो रुचि जागृत भयो। यी अन्ततः 7 आदतहरूमा विकसित भए। जब हामीले सङ्गठनहरूमा यसमाथि प्रयोग गर्न सुरु गर्यौं तब यी 7 आदतहरू सिद्धान्त केन्द्रित लिडरसिपको अवधारणामा विकसित भए। मैले युनिभर्सिटी छोड्ने फैसला गरेँ ताकि म पूर्णकालीन रूपले सबै प्रकारका सङ्गठनहरूका एक्जिक्युटिभहरूलाई प्रशिक्षित गर्न सकौं। निकै सावधानीपूर्वक विकसित गरिएका पाठ्यक्रमपछि हामीले यस्तो बिजनेस तयार गर्यौं जसको कारणले हामी यस सामग्रीलाई संसारभरिका मानिसहरूसम्म लैजानमा समर्थ भयौं। ती मानिसहरूमाथि तपाईको प्रतिक्रिया के हुन्छ जसले यो दावा गर्छन् कि उनीहरूसँग सफलताको सत्य फर्मुला छ? म 2 वटा कुराहरू भन्नेछु। पहिलो, यदि उनीहरूले भनेका कुराहरू सिद्धान्तहरू या प्राकृतिक नियमहरूमाथि आधारित छन् भने म उनीहरूबाट सिक्न चाहनेछु र उनीहरूको अनुशंसा गर्नेछु। दोस्रो कुरा, म यो भन्नेछु कि हामी सायद तिनै मूलभूत सिद्धान्तहरू या प्राकृतिक नियमहरूको वर्णन गर्नको लागि अलग अलग शब्दहरूको प्रयोग गरिरहेका छौं। यसरी द 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपल अथवा अति प्रभावकारी मानिसका 7 वटा बानीहरू स्टेभेन आर कवेद्वारा लेखिएको यो पुस्तक यही समाप्त हुन्छ।